अन्जिला श्रेष्ठज्यू माइती नेपालका अध्यक्ष मात्रै होइन, समाजसेवीको नामहरूमा सबैभन्दा उपल्लो ठाउँमा गएर रहेको एउटा नाम CNN हिरो, आदरणीय व्यक्तित्व। चाँदनीमा दाग होला, चन्द्रमामा दाग होला, तर अनुराधा कोइराला अनि उहाँको सामाजिक जीवनमा कतै पनि दाग छैन। बेदागी आदरणीय व्यक्तित्व अनुराधा कोइरालाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व मन्त्री आदरणीय दिज्यू दुर्गा श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आज मेची महाकाली बुहारी संयुक्त आवाज 14,000 सदस्यको साथमा अगाडि बढिरहेको छ। एमुल शर्मा सुब्बा हाम्रो केन्द्रीय अध्यक्ष, चन्द्रा काफले हाम्रो केन्द्रीय उपाध्यक्ष, एमुल शर्मा सुब्बा विदेशको भूमिमा भएर पनि नेपालको माटाको सिन्दुर लगाउनुहुन्छ अनि नेपाली जनताहरूका निमित्त सोच्नुहुन्छ, महिलाहरूका निमित्त, दलित समुदायका निमित्त, जनजातिहरूका निमित्त सोच्नुहुन्छ अनि रातभरि निदाउनु हुँदैन। उहाँले मात्रै होइन, चन्द्र काफले पनि त्यसै गर्नुहुन्छ। हाम्रो केन्द्रीय सल्लाहकारलाई पनि कहाँ के भयो होला भनेर मुटु डुकटुक गरिरहन्छ। त्यसैले आज सामाजिक विभेदका विरुद्ध मेची महाकाली बुहारी संयुक्त आवाज माइती नेपालसँग समन्वय गरेर अगाडि बढ्नको लागि लालयित छ। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरू करकताले स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। महिला तथा बालबालिका सम्बन्धी विशेष गरेर हामीले चाहिँ यो नारा नै महिला र बालबालिका सम्बन्धी हामीले चाहिँ यो ब्यानरमा नै नारा चाहिँ हाम्रो मुख्य नारा नै यही हो। त्यसैले हामीले महिला र बालबालिका सम्बन्धी हामीले चाहिँ अन्याय अत्याचारका विरुद्ध चाहिँ हामी लड्ने मेची महाकालीका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका दिदीबहिनी हामी एकजुट भएर हाम्रो चाहिँ 75 जिल्लामा चाहिँ हाम्रो लगभग 46वटा जिल्लामा शाखा गठन भइसकेको छ। 46वटा शाखाको सम्पूर्ण जिल्ला संयोजकहरूको हाम्रो फेसबुक आइडी पनि हुन्छ। त्यसमा चाहिँ जिल्ला संयोजकहरूको सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका दिदीबहिनीको एउटा संयोजकको रूपमा चाहिँ हामीले चाहिँ पूर्वको घटना कसरी थाहा पाउने भनेर पश्चिमका दिदीबहिनीहरू जोडिनु भएको छ। त्यो फेसबुकमा हामीले यसै गरेर हामीले चाहिँ सामाजिक सञ्जालबाट नै हामी चाहिँ अगाडि बढ्न हामीलाई विशेष भूमिका खेलाउनु भएको छ। हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई म धेरै धेरै सम्झन चाहन्छु। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। लकडाउनको कारणले गर्दा नेपाल आउन सक्नु भएको छैन कोरोनाको हलले गर्दा। त्यसैले हामीले नेपालमा भएका दिदीबहिनीहरू पूर्वदेखि पश्चिमसम्मका दिदीबहिनी हामी एकजुट भएर महिला तथा बालबालिकाको लागि हामीले के गर्न सक्ने र उहाँको अन्याय अत्याचारलाई हामी चाहिँ कसरी हामीले अन्त्य गर्ने, उहाँले कसरी न्याय दिलाउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँहरूमा हामी चाहिँ यो संस्थालाई चाहिँ हाम्रो आदरणीय दिदी लगायत आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ हामीले चाहिँ यो परिचयात्मक कार्यक्रमको लागि चाहिँ यो संस्थाको बारेमा बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँले निमन्त्रणा गरेर यहाँ चाहिँ हामीले चाहिँ विशेष गरेर हामीले चाहिँ आजका सम्पूर्ण प्रमुखदेखि विशिष्ट अतिथि प्रमुख के अरे अन्य अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही नभए नि संस्थाको बारेमा अलिकति बुझ्न त पाउनुहुन्छ। त्यसैले चाहिँ हामीलाई चाहिँ हजुरहरूको साथ र सपोर्ट एकदमै चाहिएको छ।
बित्न नदिने, पैसाको पावरमा चाहिँ बित्न नदिने भनेर आवाज उठाउनको लागि यो गठन गरेको हो। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई पनि साथ हात दिनुहोस् भन्ने पुनः अनुरोध गर्दै हामीले यो हाम्रा पीडित हामी महिला र बालबालिका मात्रै नभएर हाम्रा दुःखमा परेका आमा बाउहरू हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, त्यस्तै गरेर दुःखमा परेका महिला दिदीबहिनीहरू, टुहुरा बालबालिकाहरूको लागि पनि आर्थिक स्थिति पनि कमजोर भएका व्यक्तिहरूलाई चाहिँ आर्थिक स्थिति पनि सहयोग गर्दै आउनु भएको छ। त्यसै गरेर लुगालत्ता भयो, त्यसै गरेर खाद्यान्नहरू भयो, विभिन्न अब दुःखमा परेका अब आमा गुमाएका बालबच्चालाई दुधको पैसा हामीले चाहिँ बुझाउनु भएको छ। केन्द्रीय अध्यक्षले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ अहिले चाहिँ अब हामीले विगतका दिनहरूमा हाम्रो पलानहरू धेरै छ, जस्तै अब हुम्ला जुम्ला मुगुतिर अब जस्तै पूर्वतिरका पहाडी इलाकामा दुर्गम क्षेत्रमा चाहिँ हाम्रा बालबालिकाहरू कोही लुगा नपाएर चाहिँ जाडोमा बस्नु भएको छ, कोही कापी किताब नपाएर अशिक्षा भएर बस्नु परेको छ। यस्ता पीडितहरूलाई चाहिँ हामीले चाहिँ केही दुःखमा मलम लाउन सक्छौँ कि केही हामी गर्न सक्छौँ कि हाम्रो केही अलिकति सहयोगले उहाँको भविष्य बन्छ भने हामी उहाँलाई पनि हामी केही सहयोग गर्न चाहन्छौँ भन्ने हाम्रो आगामी कार्यक्रम छ। त्यस्तै गरेर हाम्रो चाहिँ एउटा सेभ हाउस भन्ने एउटा चाहिँ हामीले एउटा घर चाहिँ बनाउन खोजिराखेको छौँ। जस्तै आमा बाउ पनि अब बुहारीले छोड्नुभयो, छोराले छोड्नुभयो, अब आमा जाने बाटोका त्यस्ता दुःखमा परेका सम्पूर्णलाई चाहिँ हामीले चाहिँ एउटा घर बनाएर हाम्रो एउटा सम्पूर्ण दिदीबहिनीहरू मिलेर एउटा उहाँलाई सेभ हाउस जस्तो हामीले बसाल्ने व्यवस्था गर्छौँ भन्ने हाम्रो आगामी प्लानहरू छ। जातमा के छ? सायद केही छैन, तर परिस्थिति हेर्दा लाग्छ जातमा अझै पनि धेरै कुरा छ। जातीय विभेद उन्मूलन भन्दै नेपालमा कैयन आन्दोलनहरू भए। आजसम्म दर्जनौं अधिकारका नाराहरू लगाइएका छन्। लाखौं धनराशि, अरबौंको बजेट पनि खर्च भएको छ जातीय विभेद अन्त्यका लागि भनेर। जातीय विभेद संवैधानिक रूपमै निर्मूल भएको छ। कागजमा कोरिएका शब्द अर्थहीन हुन्छन् भन्ने त रुकुम घटनाले देखायो, जहाँ जातीय विभेदका कारण नै नवराज विक लगायतको क्रूरतापूर्वक हत्या गरियो। केही दिन छापाका पाना भरिए, त्यसपछि राज्य समाज सबैले आफ्नो कर्मकाण्ड पूरा गरे र चुप बसे। जातकै विषयलाई लिएर त आधुनिक नेपालमा कसले कसलाई के गर्ला, तर दूरदराज होइन, राजधानीमै जातलाई नै लिएर कति मानिस हरेक दिन पिल्सिएर बाँचेका छन्। सीता लुइटेल, निर्मला श्रेष्ठ, मचिन्द्र सुनार, दिपेन विश्वकर्मा जस्ता हजारौं यो समाजले बहिष्करणमा पारेका पात्र हुन्, किनकि यिनलाई लाग्यो मानिस सबै उस्तै हुन्। जात त केवल मानिसले थोपरेको भ्रम मात्र हो भनेर उनीहरूको भावना हामी अनुभव गर्न सक्दैनौँ। जन्मदै कोही कुनै निश्चित जातमा जन्मिँदैमा सानो र ठुलो कसरी हुन्छ? व्यक्तिले छनौट गर्न नसक्ने कुरालाई कसैले सानो भनेर कसरी भन्न सक्छ? उनीहरूको पीडा अनुभव गर्न नसके पनि एकछिन अनुभूत गरौँ न, सायद उत्तर यही भेटिन्छ। जातमा के छ? किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोधा माया के हो, मुनालाई सोधा त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मना सबैको रुन्छ। फेरि किन यो दोष निलाई चौमाया सारका बिरमन्ने
जति नै आउला धीर बेरी छेकौला सबै हामी दुई मिली मनमा छ माया बिर्को छ भारी दुःख बिसाउने तिमी चौतारी आकाश मुनि उतो लागौला एकै गाँसले भोक टारौला आफ्नै संसार बेसमीलाई धन्यवाद। शरीरभरि काँडा उम्रियो, रगत सञ्चालित भयो। जातीय विभेदका विरुद्धमा बोलौँ बोलौँ जस्तो लाग्यो। चिच्याएर सडकमा गएर आन्दोलन पनि गर्न मन लाग्यो। तर मेची महाकाली बुहारी संयुक्त आवाजले सडकमा गएर भिख माग्दैन, न जातीय विभेदका विरुद्धमा आरक्षण कोटा माग्छ, न त यस्तै सेमिनारहरू अनि निश्चित सीमित प्रतिष्ठित व्यक्तिहरूको बिचमा बसेर जातीय विभेदका विरुद्धमा बोल्छ। मेची महाकाली बुहारी संयुक्त आवाजले जब संरचनामा परिवर्तन हुन्छ, जब मानसिकतामा परिवर्तन हुन्छ अथवा मान्छेको हेर्ने दृष्टिकोण बदलिन्छ, तब मात्रै जातीय विभेदले उन्मुक्त पाउँछ भन्ने कुरामा विश्वास राख्दछ। त्यसैले 77वटै जिल्लामा हामी हर घरबाट जातीय विभेदका विरुद्धमा बोल्ने कोसिस गर्दछौँ। त्यसका लागि अनुराधा दिज्यू, दुर्गा दिदी, छाया दिदी, आदरणीय प्रकाश सपुज्यूहरू हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। मानबहादुर विश्वकर्मा मन्त्री बन्नुभएको छ, मानबहादुर विश्वकर्मा प्रदेशका मुख्य सचिव बन्नुभएको छ, कल्पना नेपाली प्रदेश सभाको सांसद बन्नुभएको छ। तर कल्पनाहरू सांसद बन्दैमा मानसिकता बदलिँदो रहेनछ। कल्पना नेपालीको जिन्दगी बदलिँदा जुम्लाकी सीता नेपालीको पीडा व्यवस्थापन गर्ने गरी जिन्दगी बदलिनुपर्छ। यहाँ रिमा विश्वकर्मालाई सम्मान गर्नेहरूले दोलखाकी विश्वकर्मालाई सम्मान गर्नुपर्ने वातावरण बनाउनुपर्छ भन्ने मेची महाकाली बुहारी संयुक्त आवाजको आह्वान हो। हामी त्यसैका निमित्त लागिरहनेछौँ र त्यसका लागि हामीलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। नमस्कार। मेची महाकाली बुहारी संयुक्त आवाजले आज आयोजना गर्नुभएको कार्यक्रम उहाँको वार्षिक कार्यक्रम गर्नुभएकोमा र मलाई बोलाइदिनु भएकोमा धन्यवाद। र सबैभन्दा पहिला त एमसी गर्ने हाम्रो बहिनीलाई धन्यवाद। त्यसपछि सेन्ट्रल चाहिँ चेयरपर्सन हाम्रो सुब्बा बहिनी जो अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि नमस्कार। अञ्जलीजी जो चाहिँ नि यहाँ काठमाडौँका चेयरपर्सन हुनुहुन्छ उहाँलाई, दुर्गा श्रेष्ठज्यू जो चाहिँ नि हाम्रा मन्त्री पनि हुनुहुन्छ र कति तपाईँहरू सबैजनालाई अलिक यङ देख्छु, हामी अलिक बुढो भएको मान्छे है। हामीले चाहिँ दुर्गाजीको धेरै सुनेका छौँ है। उहाँ सशक्त राजनीतिज्ञ हो। छाया बहिनीलाई पनि म नमस्कार गर्न चाहन्छु। श्री हरि मराठाज्यूलाई पनि नमस्कार। मलाई पनि तपाईँहरूले सबैले भन्ने गरेको छ CNN हिरो यो त्यो अवार्डहरू, अब त्यो हेर्नुहोस् त्यो पुरस्कार पाउनु अथवा चाहिँ नि त्यो पुरस्कार पाउनु भनेको चाहिँ नि गर्वको कुरा चाहिँ होइन होला। त्यो चाहिँ एउटा फेरि बोझ हो। मलाई सतर्क गराएको तैँले जुन काम गरेछस् त्यो कामको अन्तसम्म तैँले पुग्नुपर्छ भनेर मलाई एउटा जिम्मेवारी बोध गरेको म महसुस गर्छु। मेरो लागि त्यो गर्वको कुरा होइन, मेरो लागि त्यो जिम्मेवारी हो। अघि यहाँ नेपालीको कुरा आयो, नेपाली भन्दाखेरि चाहिँ त्यो बच्चा पनि नेपाली हो। उसलाई नागरिकता कसरी दिलाउने, उसलाई कसरी चाहिँ नि उसको हकहरू दिलाउने त्यो कुरामा पनि जोड दिनुपर्छ जस्तो लाग्यो। र यो कोभिडको कुरा गरिरहेको छु, म त्यो बालिकाको कुरामा यहाँ भनेको पनि म अगाडि बढाएको थियो। त्यो कोभिडको बेलामा र यहाँले जहिले पनि मलाई सम्बोधन गर्दाखेरि माइती नेपाल भन्ने बित्तिकै तपाईँहरूले चाहिँ नि बेचिएर आएको अथवा चाहिँ नि HIV भएको र अनाथ बालबालिकाको मात्रै तपाईँहरूले त्यो चित्र हेरिराख्नु भएको छ। र नेपालीहरूले जहिले पनि के भन्छ भने
भारतमा बेचियो, यहाँ गयो त्यहाँ गयो भनेर भनिरहेको छ। तर एउटा कुरा चाहिँ नेपालीहरूले के बिर्सिरहेको रहेछ, मैले त सुनेको, मैले त क्याबिनेट डान्सर्ससँग, तर सडकमा पनि हुन्छ भन्ने चाहिँ फाटफुट सुनेको। तर मैले यो 9 महिनामा बडा तपाईँहरू नेपाली हुनुहुन्छ, छाती फुलाउनुहुन्छ, गर्व गर्नुहुन्छ, तर काठमाडौँ भ्यालीमा मात्रै 20,080 जना वेश्यावृत्ति गर्ने बच्चाहरू छन्, बहिनीहरू। र कहाँ ल हिँडौँ, सबैजना जाउँ, यहाँ नबसौँ, यहाँ गफसफ नगरौँ, हिँडौँ गङ्गाबुमा हेर्नुहोस्। अहिले क्राइम छैन, तर गङ्गाबुमा पनि छ बहिनीहरू। त्यसै गरिकन रत्नपार्क, जहाँ चाहिँ हामी मुटु, काठमाडौँ त हाम्रो मुटु अरे नेपालीको राजधानी, र त्यहीँ भइरहेछ। अरू जिल्ला त छोडौँ, म गर्दिनँ। पहिला आफ्नो भागको चाहिँ मैले चाहिँ सफा गर्नु पर्यो, अनि हाम्रो अन्त पनि म हिँड्नु पर्यो। मैले यो भनेको होइन कि नेपाल मेरो होइन भनेर, तर काठमाडौँमा म बसिरहेको छु। पहिला काठमाडौँ सफा गर्छु, मेरो घर जहाँ बस्छु त्यो सफा गर्छु, अनि अरूको सफा गर्नु जान्छु। र रत्नपार्कमा चाहिँ नि तपाईँको रत्नपार्कमा के अरे अहिले उहिले पनि थियो, अहिले पनि भन्छ है, मलाई थाहा छैन। उहिले पनि हामीले त राजाको सवारी भन्थ्यौँ, अब अहिले पनि राष्ट्रपतिको सवारी, प्रधानमन्त्रीको सवारी होइन, त्यो भएको छ। त्यो सवारीहरू पास हुँदाखेरि त त्यही रत्नपार्कबाट त हुन्छ नि। के रत्नपार्कमा चाहिँ नि यो सबै भएको देख्दैन होला त? त्यो खुला मञ्चबाट भाषण गर्छ, त्यो खुला मञ्चमा भएको देख्दैन होला त? किनभने यी बहिनीहरू चाहिँ नि रात परेपछि खुला मञ्चमै सुत्छ होइन, त्यो देख्दैन होला। किन हामीले नदेखे जस्तो गरेको होइन? अब बहिनीले, एमसी बहिनीले अथवा निर्मला बहिनीले धेरै कुरा भन्नुभयो। एउटा कुरामा फोकस गरेर त्यसको अन्त्य गर्नु खोज्छौँ। अन्त्य हुँदैन, तर त्यसलाई न्यूनीकरण गर्न चाहिँ खोज्नुपर्छ हामीले होइन। मैले काठमाडौँकोहरूलाई भेला गरेर मैले सानो छलफलको कार्यक्रम राखेँ। प्लिज ध्यानसँगले सुन्नु होला, यो तपाईँको विषय हो, मेरो विषय हो। यहाँ आएर आजको दिनमा आएर चाहिँ हामी ठुलो अथवा चाहिँ एउटा मिटिङमा गयो भने थाप्पु नलगाउँ, तर कुरा सुनेर यसलाई मनन गरेर यसको लागि काम गरौँ। मेरो रिक्वेस्ट त्यही हो। म एकदमै छुच्चो मान्छे, त्यस कारणले गर्दाखेरि एउटा डिसिप्लिन मान्छे म। त्यस कारणले मैले त्यो चाहिँ बोलाएँ मिटिङ, छलफलमा बोलाउँदाखेरि हामी भेला भएको थियो। झन्डै रत्नपार्कलाई मात्रै बोलाएँ मैले, भेला भएको थियो र आउनुभयो उहाँहरू सबैजना, र म बसेर कुरा गरेँ। कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि एकजना बुढी मान्छे पनि आउनुभयो, सेतै कपाल छोडेको कुप्रो। म त एकदम सक भएँ। अनि मैले भने, दिदी तपाईँ चाहिँ किन आएको? तपाईँलाई होइन, नि बहिनीहरूसँग कुरा गर्नु। एक्कासी त्यो सबै बहिनीहरूले के भन्यो भने उहाँ पनि त्यस्तै काम गर्नुहुन्छ भने। अनि मैले भने कति वर्ष पुगेको तपाईँ भनेर सोधेँ। म रुनु थालेँ। 65 वर्ष भने। मभन्दा 5 वर्ष मात्रै कान्छु। अनि मैले भने तपाईँले यो पेसा कहिलेदेखि सुरु गर्नुभएको भन्दाखेरि म 20 वर्षको थिएँ, अनि अहिले 65 वर्ष। अनि यही हो त तपाईँ कहाँ गर्नुहुन्छ भन्दाखेरि रत्नपार्कमै। अनि मैले तपाईँको घर भन्दा उहाँले साँखु भन्नुभयो। अनि तपाईँको परिवार भन्दा होइन, अघि कसले यहाँनिर हस्बेन्ड लोग्नेले निकालेर यसो गर्यो त्यसैको भएको चाहिँ उसले त्यसरी श्रीमानसँग बाहिर निकालेपछि उसले बाहिर निक्लेर बसेको 20 वर्ष। अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ, गर्छु भन्नुभयो, बोल्नु सक्नुहुन्न, बोक्रो हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछ अनि तपाईँ अनि कहाँनिर गर्नुहुन्छ भनेर भन्दाखेरि रत्नपार्कको टोयलेटमा हेर्नुहोस् है। अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि मैले पहिला त 1000-1500 दिन्थेँ, अहिले त 5 रुपियाँमा। दुर्गाजी आई थिङ्क तपाईँले यो पहिला पनि सुन्नु भएको र तर नसुनेर मिटिङमा मात्रै बस्छौँ हामी, यसरी भेलामा गर्छौँ भनेर कोही आँट्दैन। जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 जना रहेछ, र सरकारले चाहिँ नि कोभिड सुरु हुँदाखेरि
रासिन बाँडेका छौँ, वितरण गरेका छौँ, वाडा वाडामा जानुहोस् भनेर भन्नुभयो। मैले बच्चाहरूलाई सोद्धाखेरि मेरो लागि त बच्चा होइन, त्यो बहिनी पनि बच्चा, किनभने ऊ 65 म 70 होइन। त्यस कारणले सोद्धाखेरि हामी गएको वार्डमा, तर वार्डमा चाहिँ के अरे भोटर आइडी ल्याउनु भनेर भन्यो। भोटर आइडी ल्याउनु र आधार कति 2 किलो चामल भनेर भने। अब उनीहरूसँग न नागरिकता छ, न भोटर आइडी छ, न केही छ। अब उनीहरूले पाउँदै पाएन। त्यसपछि घरपतिले पनि उनीहरूलाई निकालिदिने, भाडा छैन, काम हुँदाखेरि पो उनीहरूले भाडासाडा दिन्थ्यो, गर्थ्यो र सबै कुरो गर्थ्यो। अब अहिले त काम छैन। त्यसपछि मैले के गरेँ भने माइती नेपालमा पनि मेरो 315 जना छ, यहाँ काठमाडौँमा मात्रै मेरो 14वटा जिल्लामा छ। गोकर्णमा HIV पोजिटिभहरू छ जो 68 जना छ। अब उनीहरूलाई पनि मैले खुवाउनु पऱ्यो। अब यिनीहरू पनि मेरो जिम्मेवारीमा गर्छु भनेपछि त गर्नु पऱ्यो नि। त्यो देखावटी म गर्न चाहदिनँ। मैले गरेपछि तल जराइसम्म गर्न चाहन्छु। त्यस कारणले मैले उनीहरूलाई अब के गर्नु थालेँ भने 5000 रुपियाँ मेरो साथीहरू र म मिलेर यो अभियान सुरु गरेको। मेरो साथीहरू, मेरो मभन्दा जुनियर बहिनीहरूले पैसा दिएर मैले गरेँ र चामल, दाल, गेडागुडी, चिनी, चियापत्ती, ग्यासको लागि पैसा, यी सबै मैले व्यवस्था गरेँ र बहिनीहरूलाई बनाउनु थालेँ। र मैले अब कसैको पनि उनीहरूले सुनाउँदाखेरि 3000, 2000, 2500, 3000 मात्रै डेढामा बसेको थियो। सो मैले के गरेको छु भने आजको दिनसम्म पनि मैले चाहिँ नि उनीहरूलाई 5000 पैसा दिन्छु महिनाको। अनि त्यसपछि 1200 रुपियाँ चाहिँ नि ग्यासलाई अल्टरनेटिभ महिनामा दिन्छु र चामल चाहिँ नि 30 किलो, दाल, गेडागुडी, चिउरा, अनि तेल, चियापत्ती दिन्छु र उनीहरूलाई 15 दिनमा यो चाहिँ गर्ने गरेर छ। अल्टरनेटिभ ग्यासको पैसा चाहिँ दिन्छु, घर भाडा चाहिँ मन्थली दिन्छु। र यो सब पैसा चाहिँ नि मैले न विदेशबाट मागेको, न राज्यले मलाई दियो। सबै मेरो भाइ बहिनी भनेको कम्युनिटीमा भएको जति मलाई चिन्दछन् उनीहरूले ल्याएर मलाई दिएको पैसा, र त्यो पैसा मैले युज गरिरहेको छु आजको दिनसम्म। र पर्सि त्यसपछि मेरो दिमाग मलाई सबैजनाले भन्यो कि चाहिँ यो कसरी गर्ने तपाईँले, मेरो अफिसकोहरूले, र तपाईँले चाहिँ नि मलाई लाग्छ मास्क लगाउनु पर्छ होला, मास्क नलगाइकन यसरी चाहिँ गरेर हुँदैन, यस्तो भइरहेछ। अनि क्यान यु बिलिभ, तपाईँहरू विश्वास गर्नुहुन्छ 95% यो बहिनीहरू चाहिँ नि HIV पोजिटिभ छ। सबैको 3टा ART यहाँभित्र लुकाएर राखेको छ। सबैले औषधि खान्छ र उनीहरूसँग काम गर्ने धेरै, तर धेरै संस्थाले काम गर्ने, तर के गर्ने, कन्डम मात्रै बाँड्ने होइन। विदेशीको पैसा आछ, कन्डम बाँडेछ, बचाउँछ। कन्डम बाँडेर त के भयो, गर धनै गर भनेको नि सल्युसन के त? उनीहरू पनि मैले सोद्धाखेरि पछि मैले 28 सोमबार हो, मैले छलफल कार्यक्रम राखेको छु तिनीहरूसँग। मैले यिनीहरूलाई गङ्गाबुबाट 10 जना, काँडागाडीबाट, अनि त्यसपछि रत्नपालबाट बोलाएर यिनीहरूलाई मैले 30-35 जनालाई चाहिँ छलफल गर्छु भनेर बोलाएको छु। र यस बिचमा चाहिँ नि म अलिकति डाइभर्ट भएर चाहिँ एकदम मलाई दुःख पनि लाग्यो। म नेपाली स्वास्नी मान्छे हुँ भन्नलाई बडा दुःख लाग्यो। आज मञ्चमा बसेर यसरी बोल्नलाई पनि म जानै मन लाग्दैन। हामी लुगा लाउँछौँ, मस्तै हिँड्छौँ, लिपस्टिक लाउँछौँ, लाली लाउँछौँ, हिल लाउँछौँ, गाडीमा हिँड्छौँ है। तर खै त हामी जस्तो नेपाली मान्छेहरू त्यसरी बिक्री भइरहेछ। उहाँ किन इन्डियाको कुरा गर्ने, इन्डियामा गयो, किन कतारमा गयो भने, किन अफगानिस्तान गयो? मैले सबै ठाउँबाट बहिनीहरू फिर्ता लिएर आएको छु। मैले राज्यलाई पटक भनेको थिएँ कि चाहिँ नि त्यति बेला मलाई एकदम विज्ञ मान्छेहरूले र महिलाहरूले के भने अनुराधा दिदीले महिलाको मोबिलिटीमा रोक लगायो, मैले विदेश जान दिनु हुँदैन है भनेर भने। आजको दिनमा मैले यो कोभिड भएको बेलामा पनि म एउटा जियोग्राफीको स्टुडेन्टमा मलाई एकदम थाहा छ। त्यस कारणले यताबाट सिधै उकालो जानुपर्ने कुवेततिर, तर लग्यो कता, सबैलाई कहाँ लान्छ, दिल्ली।
दिल्लीबाट कता लग्यो, अब दिल्लीबाट उडाइदिएन कहाँ लग्यो, आसाम, अनि आसाम लगेर फेरि तल बर्मा, अनि बर्माबाट फेरि गयो लानु नै आसाममा मणिपुरमा बहिनीहरूलाई रोकेर राखेको थियो। त्योभन्दा पहिला हामीले 90 जना ल्यायौँ कोभिडभन्दा पहिला, त्यसपछि 45 जना ल्यायौँ त्यहीँबाट मणिपुरबाट। मणिपुरमा चाहिँ यहाँभन्दा यहाँभन्दा आफ्नो नेपालीको इज्जतको लागि लड्नलाई ज्यान दिने व्यक्तिहरू छ, सबै नेपाली कम्युनिटी छ मणिपुरमा। रेस्टुरेन्ट होटेलहरू पनि नेपालीले चलाएको छ। र त्यहाँबाट एकजना भाइले मलाई फोन गर्नुभयो र मैले त्यसरी निकालेँ। र कोभिडको बेलामा पनि 35 जना, त्यो पुलिस पनि मलाई फोन गर्छ, त्यो भाइहरू पनि मलाई फोन गर्छ सबैजना। अनि भन्दा बल्ल केही लागेन। अनि म यस्तै छुट्टो हुँ, अनि मैले चाहिँ नि दिल्लीमा एम्बेसडर साहबलाई फोन गरेँ, जयराज आचार्यजीलाई। मैले उहाँ पर्सनली चिन्थेँ, किन उहाँको छोरीहरूलाई मैले पढाएको, त्यो कारण चिन्थेँ। र उहाँलाई फोन गरेँ, उहाँले तुरन्त एक्ट गर्नुभयो, किनभने त्यो इन्डियन गभर्मेन्टले थ्रु इन्डिया नेपाली गभर्मेन्टकै थ्रुबाट दिने भनिरहेको मैले जति पहल गरेँ पनि। अनि जयराजजीले गर्नुभयो र हामीलाई पैसा हामीले हाल्यौँ, हामीले लिएर आयौँ 35 जनालाई कोभिड भएको बेलामा पनि। त्यहाँदेखि त्यसरी पनि गइरहेको छ। तर मेरो चाहिँ कन्सर्न के भन्दाखेरि अप्सन, अनुराधा दिदीले रोक लगायो अथवा अनुराधा दिदीले यसरी गर्यो भन्ने कुरा त होइन, तर अप्सन के त, अप्सन पनि दिनु पऱ्यो नि। मेरो बच्चालाई पनि तपाईँहरू आफ्नो बच्चाहरूलाई सानोदेखि सिकाउँदै आउनुहुन्छ, क्लास 7 पुगेपछि अब यो स्ट्रिममा जाने भनेर आफ्नो बच्चालाई चाहिँ तपाईँहरू त्यति सिक्योर गर्नुपर्ने। अरूलाई चाहिँ किन? किनभने त्यो बहिनीहरूलाई मलाई लाग्छ, मैले त्यसपछि तुरुन्तै आफै याद गरेँ, मसँग छैन, मैले जिन्दगीभर काम गरेँ, तर मेरो लागि भन्दाखेरि महिलाको लागि र बालिकाहरूको लागि गरेँ। र अहिले मैले चाहिँ नि एउटा प्रोजेक्ट सुरु गर्नु लाग्छ। तपाईँहरू सबैजनाले अमुल चिज खानुहुन्छ, अमुल बटर खानुहुन्छ, र अमुल चिज र अमुल बटर चाहिँ नि तपाईँको इट इज अल सबै चाहिँ नि महिलाहरूले गरेर छ, पिछडेको महिला, सबै महिला। त्यस्तै एउटा प्रोजेक्ट चाहिँ मैले गर्नु लागेको छु। पछि छलफल गरेर यी बहिनीहरूलाई अप्सन दियो भने 75%ले चाहिँ छोड्नेवाला छ, छोड्छु भन्छ, तर केही छैन, जीविका त चलाउनै पर्यो। अघि यहाँ कुरा गर्दाखेरि के भन्यो, के अरे श्रीमानले छोडेको, योले छोडेको, उहाँले केही त गर्नु पर्यो नि। त्यस कारणले त्योभन्दा चाहिँ नि त्यो गरिरहेको छु त्यो बहिनीहरूलाई। पछि हेरौँ, मलाई लाग्छ उहाँहरूले यसलाई स्वीकार्नुहुन्छ र सडक छोड्नुहुन्छ होला भने म एकदम ठुलो मलाई चाहिँ विश्वास छ। 2 छाक अब पर्सिको मिटिङको लागि पनि मैले यिनीहरूसँग फोनमा कुरा गर्दा यिनीहरूलाई मैले भने बिहान आउनुहोस् है 10 बजी भनेर। अनि 10 बजी आउनुपर्छ, के चिया खाने हो, अनि 10 बजी आउनुपर्छ, हामीले खानै खाएको हुँदैन, खानै दिनुपर्छ भनेर मलाई यस्तो आमा जस्तो उनीहरूले डिमान्ड गरेर। अनि के खानु भन्दाखेरि जे खुवाउँछ त्यो, तर एउटा मासु चाहिँ होस् है भनेर भन्छ। भने सो नाइस, एकदम राम्रो है, मलाई एकदमै आमा जस्तो गरेर छ, मलाई आनन्द लाग्छ। त्यस कारणले अनि यो हाम्रो भवानीलाई चाहिँ यो 65 वर्षकोलाई चाहिँ मैले तुरुन्तै उठाएँ, कमलाछीमा लगेर एउटा डेरा ल्याइदिएको छु सानो, ओछेन सोचेन सबै बनाइदिएको छु, सबै बनाएर राखिदिएको छु, राखेर उसलाई राखेको छु। अनि उसले भात पकाउन आउँदैन र यो बच्चाहरू चाहिँ भात खानुलाई नरदेवीमा एउटा कमल दाईको पसल भन्ने रहेछ, त्यहाँ जाँदो रहेछ बच्चीहरू चाहिँ, जसको किचन छैन, जसको के छैन, त्यहाँ खानु जाँदो रहेछ कमल दाईको पसलमा नरदेवीमा। तर लकडाउन हुँदाखेरि त कमल दाई पनि चल्दैन, त्यसै कारणले एकजना अर्को बहिनीलाई तल्लो तलामा ल्याएर राखेर त्यो 2 जना सिम्पल र भवानीलाई चाहिँ, सिम्पलले अलिक यङ चाहिँ उसले पकाएर भवानीलाई खुवाउँछ। त्यस कारणले गर्दाखेरि अब जनवरीसम्म पैसा दिएको छु, अब फेरि पैसा तिर्ने बेला आयो मलाई। र मलाई यो चाहिँ नि हामीले आज तपाईँहरू यतिजना हुनुहुन्छ 30-35 जना, यो 30-35 जनाले चाहिँ 30 लाख महिलाहरूमा यो कुरा पुऱ्याएर हामी यसलाई चाहिँ नि पहिला चाहिँ नि यो बच्चाहरूलाई चाहिँ निकालेर खोजौँ र केही दिउँ, त्यसपछि चाहिँ नि अरू कुराहरू विस्तारै हुँदै गर्छ। यो कोभिडको कुरा गर्नु छैन, कोभिडमा मैले सिकेको कुरा र मैले गर्छु र अब म लाग्छु भन्ने कुरा बेचबिखन त छँदैछ। र कोभिडको बेलामा बेचबिखन भयो कि भएन,
भन्ने कुरा भयो। हेर्नुहोस् कतिवटा गाडीलाई राज्यसँग हाम्रो केही लाग्दैन, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ। अनि गाडीहरू थियो, त्यो गाडीहरूमा चाहिँ के ल्याएको थियो, रासिन ढुवानी, तरकारी ढुवानी, तर सबै कस्तो यस्तो बन्द भएको। र त्यो बन्द भएको गाडीमा चाहिँ हाम्रो नेपाल र इन्डियाको बिचमा 26वटा नाका छ। 26वटामा नाका अफिसियल नाका भनेको चाहिँ जहाँ पुलिस, कस्टम्स, इमिग्रेसन बस्छ। तर त्यहाँ 26को छेउछाउमा दुलो थुप्रै छ र यो बच्चाहरूलाई त्यहाँ पुऱ्याएर बच्चाहरू बेचबिखनमा परेको छ। र हाम्रो अफिस इन्डियामा पनि छ, त्यहाँ हाम्रो त्यहाँ बच्चाहरूलाई निकालेको छ। अहिले एकजना केरलामा बहिनी अड्किरहेको छ, उसलाई ल्याउनुलाई त्यतिकै छ। यसरी बच्चाहरू लगेर हामीले धेरै लिएर आयौँ र त्यही तरकारी ढुवानी, रासन ढुवानी, ग्यास ढुवानी भन्ने छोपेको गाडीहरूले चाहिँ धेरैलाई त्यो धुलोमा पुऱ्याएको छ। अफिसियलमा त लगेन उनीहरूले, त्यस छेउको अनअफिसियल धुलोबाट इन्डिया छिराएको छ। त्यो पनि ट्राफिकिङ पनि म्याक्सिमम भयो। र सबैभन्दा अर्को दुःख लाग्दो कुरा चाहिँ के भयो भने तपाईँहरू सबैजनाले आफैलाई चाहिँ नि आफ्नो बाबु अथवा आफ्नो दाजु, भाइ, मामासँग बडा सेफ फिल गर्छौँ। हामी महिलाहरू बडा सेफ फिल गर्छौँ। तर यो मुलुकमा जहिले पनि पुलिसले जहाँ पनि अल्पत्र परेको महिलाहरू भेटाउने हामी कहाँ पठाउँथ्यो। यो पालि चाहिँ नि जति आए 13 वर्षदेखि लिएर 16 वर्षको सबै रेपमा परेको, सबै रेपमा। तर कसले? बाबुले, दाजुले। आज बच्चाहरू तपाईँ त्यहाँ बच्चा जन्माएर बच्चालाई घाममा सुकाएर मेरो ठुलो बहिनीहरूले, सिस्टरहरूले तेल लगाउँदाखेरि मेरो मन फेरि रुन्छ। र एकजना बहिनी जो चाहिँ नि काभ्रेको थियो, नानी 14 वर्षको, उसको बुवालाई हामीले जेल हाल्यौँ र उसको आमालाई फोन गर्नु दिँदा आमाले के भन्छ त बहिनीलाई भने मैले ह्यान्ड फ्री गरेको थिएँ, महारानी बाउलाई कहिले छुटाउने अरे। आमाले रिसले यसरी बाउलाई हाल्नुहुन्छ अरे। त्यसपछि मेरो पारा छुट्यो, मैले त्यो नानीलाई उता अलिकति जाउँ भनेर रुन थालेँ। अनि मैले भने तपाईँले यसो भन्नु तपाईँलाई लाज आउँदैन, त्यत्रो अपराध गरेको तपाईँको श्रीमानले भनेर भन्दाखेरि, आफ्नो छोरीलाई यस्तो गर्ने भनेर भन्दाखेरि उसले के भन्यो मलाई भन्दाखेरि आमाले मैले त यसलाई पटक भनेको बाउको छेउमा नबस् भनेर। ल हेर्नुहोस्, अनि मैले भने बाउको छेउमा नबसेर कसको छेउमा बस्नु जाने भनेपछि मैले तपाईँहरूलाई भनेको बाउ पनि अब सुरक्षित भएन। त्यसपछि अर्घाखाँचीबाट आयो दाजुले, मामाले, हजुरबुवाले, कहिलेसम्म हामी सेफ छैनौँ। र जबसम्म हामीले जहिले पनि भन्ने बेलामा चाहिँ भन्छ छोरा र छोरी बराबरी भनेर नारा सारा लाउँछ, तर छैन त्यो कारणले हामीले जबसम्म केटाहरूलाई शिक्षित बनाउँदैनौँ, म भन्छु पिएचडी हातमा डिग्री लिएर शिक्षित हुनेवाला छैन। यो हाम्रो जुन चाहिँ इक्वालिटीको कुराहरू छ त्यसमा चाहिँ हामी शिक्षित भएनौँ भने केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले बढीमा बढी केटाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ होला। यो चाहिँ हाम हो, यो हो भनेर चाहिँ सुरुदेखि नै सिकाउनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो तपाईँहरू पनि जान्नुहोस्, तपाईँहरूको संस्था। त्यस कारणले यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र मैले यहाँहरूलाई अब यहाँ सबैजना आफ्नो आफ्नो क्षेत्रमा गर्नुहुन्छ काम, र मेरो त्यही हो कि नेपाललाई चाहिँ नि म चाहिँ त्यति बेला बिसाउँछु र मैले चाहिँ माइती नेपाल बन्द गर्नु परोस् भन्ने चाहिँ मेरो ठुलो इच्छा छ। किनभने जुन दिन चेलीबेटी बेचबिखन बन्द हुन्छ, जुन दिन महिला विरुद्धको हिंसा बन्द हुन्छ, त्यो दिन चाहिँ नि मैले माइती नेपाल बन्द गर्छु भन्ने चाहिँ मेरो छ। र त्यसको आशामा यहाँहरू सबलाई हातमा हात मिलाएर अगाडि बढौँ र यो जुन चाहिँ घृणित कार्य भएको छ, यो बेचबिखन, महिलामाथि पनि हिंसा, यसको अन्त्य गर्नलाई चाहिँ हामी एकजुट नभइकन हुँदैन। र यहाँसँग अनुरोध गर्न चाहन्छु, यो पार्टी त्यो पार्टी भन्न छोड्नुहोस्, हामी महिलाहरूको इस्युमा लडौँ, त्यति भन्दै म बिदा हुन चाहन्छु। र म फेरि एउटा यसरी नै यो बहिनीहरूको लागि मलाई कसैले
बोलाएको छ कुरा सुन्नलाई र अलिकति सहयोग गर्छु भनेर चाहिँ म त्यतातिर लाग्नुपर्ने भएकोले गर्दाखेरि यहाँलाई बिदा हुन चाहन्छु र यहाँ हाम्रो आर्टिस्ट पनि हुनुहुन्छ देशका भाइहरू, उहाँहरूलाई पनि तपाईँहरूको कला मार्फत चाहिँ नि अझै सशक्त रूपले अगाडि बढ्नुपर्छ होला जस्तो दुईजना भाइले गर्यो। त्यसरी नै गीत मार्फत, नाटक मार्फत अब चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब चाहिँ नि उसको पछाडि र उसको पछाडि नलागौँ। देशमा हुने जुन चाहिँ हिंसा छ बालबालिका र महिलाहरूको लागि, त्यो हिंसाको विरुद्धमा लागौँ। त्यति भन्दै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अनि त्यो साधकीपनलाई हामी जति प्रशंसा गरे पनि सक्दैनौँ, जति सलाम गरे पनि सक्दैनौँ। म पटक पटक मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट दिदीको यो मनलाई, हृदयलाई सम्मान गर्न चाहन्छु। म देखिरहेको छु एउटा पङ्गेलीको छोराले परिवारको गीत लेख्छ, गीत गाउँछ, सार्कीको गीत गाउँछ, अनि त्यो गीतले अहिले समाजलाई तरङ्गित पारेको छ। त्यही गीतको उपज हो आजको कार्यक्रम यहाँ हुनुमा पनि त्यही गीतको चाहिँ भूमिका छ जस्तो लाग्छ मलाई। धन्यवाद गायिका बद्री पङ्गेलीज्यू। सम्मानित हुँदै हुनुहुन्छ आदरणीय बद्री पङ्गेलीज्यू अनि प्रकाश सपुतज्यू। सम्मानमा हाम्रो बिचमा आज हुनुहुन्छ मेची महाकाली बुहारी केन्द्रीय कार्यालय बिर्तामोड 5 झापा बद्री पङ्गेली गाए गीत। अनि यस्तै गरी प्रकाश सपुत गाए। गीत सङ्गीत मार्फत विभिन्न विभेदका कारणले उत्पीडन तथा पर्नुभएका समुदायहरूले भोगेका पीडालाई समाजमा चित्रण गरेर कठिन समयमा पनि मनोबल उच्च राख्न प्रेरणा दिँदै यस किसिमका विभेदको अन्त्य गर्ने अभियानलाई सशक्त रूपमा अगाडि बढाउन आफ्नो गायकीलाई समर्पण गरी उल्लेखनीय योगदान पुर्याउनु भएकोले मेची महाकाली बुहारी संयुक्त आवाज परिवारले आज गर्वका साथ तपाईँलाई उच्च सम्मान गर्दछ। अध्यक्ष एमु शर्मा सुब्बा। मिति 2077 पुस 9 गते बिहिबार। सम्मान पत्र। सम्मानित व्यक्तित्व बद्री पङ्गेलीज्यू। सम्मान गर्दै हुनुहुन्छ प्रमुख अतिथि अनुराधा कोइरालाज्यू। यो सम्मान खादाका साथमा तालीले पनि गर्नुपर्छ। मेची महाकाली बुहारी संयुक्त आवाजका तर्फबाट गडगडाट तालीले उहाँलाई सम्मान गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गायिका गीतकार प्रकाश सपुतज्यू। सम्मानित व्यक्तित्व अघि नै मैले सम्मान पत्र पढेर सुनाइसकेकी छु र सम्मान गर्दै हुनुहुन्छ प्रमुख अतिथि अनुराधा कोइरालाज्यू। हाम्रो तर्फबाट विशेष सम्मान अनि विशेष ताली प्रकाश सपुतज्यूलाई। आँखाको नानीको नामले चिर परिचित अर्को व्यक्तित्व आँखा अस्पतालमा 30 वर्षभन्दा बढी योगदान दिन सफल हुनुभएकी आदरणीय व्यक्तित्व छाया श्रेष्ठ। समाजसेवी हजारौँ हजार दृष्टिविहीनका आँखामा ज्योति दिएर जीवनमा सुन्दर सपनाको आशाको ज्योतिलाई पुनर्जीवित गराउँदै विभिन्न समाजसेवा क्षेत्रमा तपाईँले पुर्याउनुभएको अतुलनीय योगदान मुक्त गर्दै मेची महाकाली बुहारी संयुक्त आवाजले आज गर्वका साथ तपाईँलाई सम्मान प्रकट गर्दछौँ। एमु शर्मा सुब्बा अध्यक्ष। संयोजक आदरणीय दिदी विनिता अधिकारीज्यू, यस कार्यक्रमका सभा अध्यक्ष काठमाडौँ जिल्लाका संयोजक अञ्जन श्रेष्ठज्यू, आजका अतिथि महिलाका आदरणीय दिदी
अनुराधा कोइरालाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व महिला तथा बालबालिका मन्त्री दुर्गा श्रेष्ठज्यू, त्यस्तै समाजसेवी छाया श्रेष्ठज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अतिथिगण र सम्पूर्ण मेची महाकाली संयुक्त बुहारी आवाजका सँग जोडेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार साथीहरूमा सर्वप्रथम न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण, एकदमै भावविभोर जुन अनुराधा दिदीले कुरा राखेर जानुभयो, एकदमै हामी भावविभोरै भयौँ। महिलाको लागि जुन कोभिड-19 पछाडिको जुन स्थिति छ, महिला लैङ्गिक हिंसाको स्थिति झन् नाजुक अवस्थामा गुज्रेको रहेछ भन्ने कुरा यहाँबाट पनि हामी बुझ्न सकिन्छ। धन्यवाद बागमती प्रदेश संयोजकज्यू। आज यस कार्यक्रममा बोल्न पाएकोमा म आफैलाई गौरवान्वित ठान्दछु। यस सभाका अध्यक्ष काठमाडौँ संयोजकज्यू, प्रमुख अतिथि वरिष्ठ समाजसेवी पूर्व मन्त्री आदरणीय दिजु अनुराधा कोइरालाज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री महिला बाल बालिका तथा समाज कल्याण मन्त्री दुर्गा श्रेष्ठज्यू, हरिमाया पौडेल भक्तपुर संयोजकको तर्फबाट नमस्कार। आज हामी यस कार्यक्रममा सबैजना सहभागी किन भयौँ, के कार्यक्रम हामीमा हुन गइरहेको छ भन्ने कुरा त हजुरहरू सबैलाई सर्वविदितै होला है। जातीय विभेदमा ग्रामीण महिलाको पीडा तथा यस विभेद विरुद्धको अभियानमा मेची महाकाली बुहारी संयुक्त आवाजले आगामी दिनहरूमा जनजातिको अढान हक अधिकार सहितको पहिचान भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हामी मेची महाकाली बुहारी संयुक्त आवाज र जातीय विभेद अन्त्य गर्नका लागि अथवा न्यूनीकरण गर्नका लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जागरुक हुन अत्यन्तै जरुरी छ। जातीय विभेदका कारण हिंसा बढिरहेको छ। बढ्दो हिंसालाई न्यूनीकरण गर्न चेतनामूलक शिक्षा अनिवार्य हुनुपर्छ भन्ने मलाई लाग्दछ। सर्वप्रथम प्रत्येक घरबाट, प्रत्येक व्यक्तिको मनबाट जातीय विभेदलाई जरैदेखि अन्त्य गर्नुपर्छ भन्ने पनि मलाई लाग्दछ र गाउँबाट उठाउँ, जातीय विभेद अन्त्य गरौँ भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। गायककार गीतकार प्रकाश सपुतज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व गायककार गीतकार प्रकाश सपुतज्यू छोटो मिठो मन्तव्यका निमित्त अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू, करिब 8-9 महिना नै भइसकेको छ यसरी माइकमा नबोलेको। माइकमा बोल्ने होइन, माइकै खाउँ जस्तो भइरहेछ। त्यति धेरै मिस भइरहेछ र लामो समयपछि एउटा यस्तो प्रोग्राममा उपस्थित जनाउने, सम्मानित हुने र आफ्नो 2-4 कुरा राख्ने मौका मिल्यो। धेरै धेरै धन्यवाद छ मेची महाकाली बुहारी संयुक्त आवाज, यसको अध्यक्षज्यू, आजको यस कार्यक्रममा अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, सञ्चालिकाज्यू र विशेष गरेर मलाई पर्सनली यो अवसर जोगाइदिनु हुने हाम्रो विद्यार्थी मन्त्रीज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। वरिष्ठ कलाकार आदरणीय बद्रीपङ्गिनीज्यू, अर्जुन निरौलाज्यू लगायत सम्पूर्ण जति पनि यहाँ कलाकारज्यू र उहाँलाई पनि धेरै धेरै सम्मान छ, नमस्कार छ। राधिका उमाज्यू पनि आउने कुरा छ, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ धेरै कुराहरू कुरा गर्ने भन्दा पनि काम गर्ने यहाँहरू धेरैजनाको कुरा सुनिसक्यो। अनुराधा दिदीको कुरा होस् अथवा अगाडि हाम्रो विद्या दिदीको कुरा होस्, कार्यक्रमको सञ्चालिकाज्यूले पनि बेला बेलामा राम्रा कुराहरू जोडिरहनु भएको छ। देख्नु र दुख्नुमा धेरै फरक छ। महिलाको पीडाहरू सायद हामीले देख्छौँ होला मात्रै, तर त्यो पीडाको महसुस
दुख्नेलाई मात्र हुन्छ। जसरी जातीय कुराहरू गरिरहँदाखेरि अरूले ओहो यस्तो है यस्तो हुन्छ होला है बिचरा भन्नु र आफैले भोग्नुमा जति फरक छ, महिलाको पीडा महसुस गर्न नसके पनि त्यो विभेदको पीडा चाहिँ मैले महसुस गरेको छु। त्यसैले यस्तै विभेदको पीडा लघु विभेदमा महिलाहरूले गरे जस्तै जातीय विभेदमा पनि मैले गरेको छु। र त्यो कहिलेकाहीँ दुख्ने मान्छेहरू तेरो पीडा पनि उस्तै मेरो पीडा पनि उस्तै भनेर जस्तै तपाईँहरूको पीडा र हाम्रो पीडा मिल्छ जस्तो लाग्छ। अरूको भन्दा मेरो हुर्काइ नै फरक भयो। मेरो घरमा चाहिँ अरूले छोरा जन्माउने भनेर धेरै छोरी जन्माउँछ, हाम्रो बाबाआमाले चाहिँ छोरी जन्माउने भनेर धेरै छोरा जन्माउनु भएको छ। हामी 4 भाइ छौँ, साइनो पछि चाहिँ छोरीकै आशले जन्माएको भन्नुहुन्छ आमाले। त्यसरी छोरीको एकदमै ठुलो महत्त्व थियो हाम्रो घरमा चाहिँ, छोरी नभएको कारणले। 2टा छोरा जन्मिसकेपछि एउटा छोरी जन्माउँ न भनेर 2 भाइ जन्मिएको छैन। र छोरीको रहर मेरो बाबाआमालाई मैले पुरा गरिदिएँ किनकि मेरो छोरी जन्मियो। धेरै कुरा नगरिकन मैले अघिल्लो वर्ष मेरो छोरीलाई जन्म दिने क्रममा के अरे जन्मदिनको शुभकामना दिने क्रममा मेरो छोरी जब 3 वर्षको पुग्यो त्यतिखेर मैले छोरीको जन्मदिनमा एउटा स्ट्याटस लेखेको रहेछु। त्यो मैले आज अरू केही पनि मेरो तयारी भएन, सम्मान थाप्ने होला आउने होला भनेको। अनि मेरो चलचित्र परदेशी 2 को सुटिङ चलिरहेको छ। ठ्याक्कै हिजो फेरि यो पानीमा भिजेर रुबी सिन थियो, एउटा दिनभरि पानीमा भिजेको आवाजै यस्तो भइरहेको छ। अनि केही तयारी पनि गर्न पाएन। विद्यार्थी मिसिनाज्यूले फेरि त्यति धेरै बोल्नुपर्छ गाउनुपर्छ पनि भन्नु भएन, सम्मान थाप्ने आउने हो भन्नुभयो, टाइम पनि थोरै हो, त्यो अलिकति तयारी पनि भएन। त्यसैले यो स्ट्याटस चाहिँ मैले स्क्रिनसट गरेर यहाँ सुनाउँदा राम्रो होला जस्तो लाग्यो। मेरो छोरी जन्मेपछि मैले अघिल्लो वर्ष छोरीको जन्मदिनमा लेखेको स्ट्याटस हो यो चाहिँ। ओहो कत्रो ठुलो पेट छोरै हुन्छ। जब मेरो श्रीमती 2 जीवी थिइन् त्यतिखेर मैले सुनेका कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। ओहो कत्रो ठुलो पेट छोरै हुन्छ। बाजे पनि 4 भाइ, बाउ पनि 4 भाइ, छोरै हुन्छ। यस्तो धर्म कर्म गर्ने बुढी रहेछ, हेरप्रकाश छोरै हुन्छ। बाबु नाच्ने गाउने कलाकार, हँसिलो रसिलो छोरै हुन्छ। सपना कस्तो देखाएको छु बुहारी, अलि राम्रो राम्रो सपना देख, छोरै हुन्छ। मिठो मसिनो गुली अलि धेरै खाऊ है, छोरै हुन्छ। पाउने भएको बेला काम धन्दा गर्न पर्या छैन, यस्तो सुख पाएको 2 जिउको मान्छेको त छोरै हुन्छ। बिहे गरेको यत्रो वर्षमा पाएको पहिलो सन्तान छोरै हुन्छ। अचम्म छ है, एउटा गर्भवती महिलाले छोरी पनि पाउँछ भन्ने अपेक्षा नै गर्दैन हाम्रो समाज। अथवा कुनै 2 जिउकी भएको पेटबाट छोरी जन्मियोस् भन्ने सुविक्षा नै राख्दैन। सबैसम्म छोरै हुन्छ, छोरी होस् भन्ने कामना राख्छ। जब कुनै गर्भवती महिलाको जीवनमा सबै कुरो ठिकठाक देखिन्छ, मान्छेहरूलाई छोरी हुन्छ भन्ने विश्वास लाग्छ। यो सबै अन्धविश्वासलाई तोडेर तिमी जन्मियो, छोरी भएर, लक्ष्मी भएर, लक्ष्मी भएर। थ्याङ्क यू। छोरी भएपछि मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। मैले यो कार्यक्रममा आएर ठिक्क पार्न भने होइन, सम्मान गरेँ, मन राखिदिउँ न के छ र भनेर भने होइन। मैले आफ्ना स्ट्याटसहरूमा आफ्नो जीवनमा पनि यो भन्दै लेख्दै आएको कुरा हो। छोरी जन्मेपछि मेरा गीतहरू अझै बढी नोटिस हुन थाले, अझै बढी मान्छेहरूले मन पराउन थाले। त्यो एकदमै संयोगले हुने रहेछ। यो छोरीसँग हुँदाखेरि चाहिँ जुन खालको माया हुन्छ, जुन खालको त्यो संसारै भुलाउने खालको एउटा महसुस हुन्छ, त्यो छोरी जन्मेपछि मैले गर्न पाएँ। त्यही भएर मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। अनि यो टाइटल बुहारी देखेपछि फेरि मेरो छोरी पनि बुहारी हुन्छ है कहिलेकाहीँ, पछि गएर कसैको बुहारी होला भन्ने कुराले फेरि कहिलेकाहीँ एकदमै पीडा हुन्छ। तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। छोरी बुहारी भए पनि, आमा भए पनि, जे भए पनि उसले सम्मानित जीवन बाँच्न पाउनुपर्छ, आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ, लैङ्गिक विभेद भोग्नु हुँदैन भन्ने खालको जुन अभियान चलाउनु भएको छ, यस्तो अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ। किनकि मेरो पनि छोरी छ भन्ने त्यो एउटा स्वार्थ मेरो मनमा आयो र मैले सुटिङ ब्रेक गरेर भए पनि 1 घन्टाको लागि कार्यक्रममा उपस्थित जनाउने मौका पाएँ। यसप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू धेरै ठुलो चाहिँ कुरा नगरौँ, मैले तपाईँले गरेको यो सम्मानपत्र मेरो घरमा देखिने ठाउँमा झुन्डाउनेछु अनि मेरो श्रीमतीलाई भन्दैछु, श्रीमती बुढी तिमीलाई मैले कहिलेकाहीँ
झुक्किएर पनि तिम्रो आत्मसम्मानमा ठेस पुग्ने खालको व्यवहार गर्यो भने तिमीले मलाई यो सम्मान पत्र देखाइदिनु हो। बदलाबोरीले धेरैजनाले हेर्नुभएको होला, मैले एउटा गीत टिजमा निकालेको थिएँ, त्यसको एक लाइन कलाकार भई टोपलमा पऱ्यो। त्यसको एक लाइन तपाईँहरूलाई सुनाउन चाहन्छु। देवी घरती दिदीको आवाजमा छ। मैले यसरी दिदीकै आवाजमा राम्रो हुनुभएको हुनाले मैले कुनै इन्टरभ्यूमा कतै कार्यक्रममा यो लाइन गाएको छुइनँ, तर यहाँ चाहिँ मलाई नगाइकन मेरो मनले मानेन। एक लाइन मात्र तपाईँहरूलाई सुनाउन चाहन्छु। खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बढीलाई समाजको दृष्टिले, बढीलाई समाजको दृष्टिले, छोरी भएर जन्मिनु अभिशाप हो भने, छोरी भएर जन्मिनु अभिशाप हो भने, बुहारीलाई नजन्माइदेऊ सृष्टिले, बुहारीलाई नजन्माइदेऊ सृष्टिले। थ्याङ्क यू, नमस्कार। धन्यवाद। आकर्षक व्यक्तित्व आदरणीय गीतकार गायकका प्रकाश सप्पज्यू र तपाईँले छोरी चेलीहरूका निमित्त जुन किसिमका गीतहरू गाउनुहुन्छ र रच्नुहुन्छ, मुक्त कण्ठले जति प्रशंसा गरे पनि त्यो कमै हुन्छ। हामी यहाँलाई विशेष सम्मान अनि मर्यादा गर्न चाहन्छौँ। जसरी तपाईँको छोरी जन्मदा तपाईँ मुसुक्क हाँस्नुभएको थियो, नेपाली समाजमा हरेक छोरीहरू जन्मदा हरेक बाबुहरू हरेक आमाहरू मुसुक्क हाँसुन्, मनदेखि अब छोरी बहिनी भनेर ढुक्क हुने एउटा समाजको चाहिँ सुरुवात होस्, हाम्रो त्यही चाहना। धन्यवाद प्रकाश सप्पज्यू। अब म फेरि अर्को अघि नै मैले भनिसकेँ, एउटा पङ्गेनीको छोराले एउटा बाहुनको छोरीको सार्की दाईको कमेली दिदीको गीत गाउनुहुन्छ अनि समाजलाई तरङ्गित तुल्याउनुहुन्छ। यो उसलाई पनि तरङ्गित तुल्याउन आउँदै हुनुहुन्छ आजका गायककार वरिष्ठ व्यक्तित्व बद्री पङ्गेनीज्यू। चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, किन सम्धिनी मान्छे चलेन, किन सम्धिज्यू भन्छे चलेन, किन सम्धिनी मान्छे चलेन। नमस्कार। आज यो मेची महाकाली बुहारी संयुक्त आवाज यो काठमाडौँ जिल्ला समितिले आयोजना गरेको यो विशेष सम्मान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू प्रमुख अतिथिज्यू यहाँबाट विदा भइसक्नु भएको छ। मैले उहाँको बारेमा धेरै विशेषण लगाइराख्नु परेन र मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, भाउजूहरू, आमाहरू, बहिनीहरू, बुहारीहरू र आज सम्मानित अत्यन्तै लोकप्रिय कलाकार लोकगीत प्रतिष्ठा नेपालका केन्द्रीय सदस्य र अत्यन्तै प्रिय भाइ प्रकाश सप्पज्यू, जसको बदला भन्ने गीत मलाई सबभन्दा धेरै मनपर्छ। मेरो दिदी सपना दिदी, मेरो सासू उहाँ चाहिँ मेरो गीतको ससुराली भन्ने गीतमा उहाँले अभिनय गर्नुभएको छ। अन्जुजी लगायत हाम्रो गणेश सर लगायत सबैलाई मैले सरी दिदीको नाम बिर्सेँ, बिरामीहरू तपाईँसँगै आउनु पर्ला। तपाईँलाई मेरो सम्मान छ र सम्पूर्ण उपस्थित आदरणीय पत्रकार साथीहरू। र आज यो सोच्दै नसोचेको मैले त अमेरिकाबाट हाम्रो एमओ शर्मा सुब्बा दिदीले मलाई कल गर्नुभयो, तपाईँलाई यस्तो यस्तो कार्यक्रम राखिएको छ, तपाईँहरूको सम्मानको लागि आउनुपर्छ भन्नुभयो। हुन्छ भने त्यसपछि आज भन्ने पनि थाहा थियो, त्यहाँ दिएको नम्बरमा कल गरेँ, नम्बर लागेन। अनि एमओ दिदीलाई कल गर्छु, उहाँ राति भएछ, उठ्दैन। एकपटक तल आएँ, फर्केँ, अनि फेरि पछि दिदीले म्यासेज त कार्यक्रम भइरहेछ भनेपछि फेरि अर्कोपटक आएँ। फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद छ कि हामी कलाकारलाई कम्तीमा तपाईँले बुझिदिनु भएको छ।
यो राज्यले, यो सत्ताले, ती राजनीतिक दल, ती नेताले कसैले बुझ्दैन। उनीहरू चुनावमा मात्रै बुझ्छन्। तर सधैँभरि बुझ्ने भनेको तपाईँहरूले हो। हामी तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ। र खास गरी अब यो मेरो जुन यो तिम्रो छोरी मेरो छोरी तिम्रो घर भन्ने गीत कोही विषयमा पनि के यो कुराहरू आएको थियो, यो शर्मादीसँग कुरा भएको थियो। अब यो खास के भएको भने मेरो बुवा बित्नुभयो पोहोर माघ 20 गते। त्योभन्दा अगाडि मलाई यो जातभातको मलाई मतलब लाग्दैन थियो कि गीत गाएर पनि हुँदैन। किन त्यस्तो किन लाग्दैन थियो भने अधिकांश समय म विश्वकर्माको घरमा सुतेँ, नेपालीको घरमा खाएँ। मेरो टेकबहादुर अहिले पनि म घरमा गए पनि म देवबहादुर विश्वकर्मा घरमा सुत्छु, अनि हाम्रो टेकबहादुर विश्वकर्मा घरमा सुत्छु। म घरमै सुत्दैन। हजुरको लगभग 14-15 वर्षपछि त म कहिले पनि घरमै सुतेर भन्दा पनि हुन्छ। त्यही खानी खेल्ने गरेको हामीलाई चाहिँ मेरो समाज पनि त्यस्तै किसिमको मिक्स छ। त्यस्तो जातपात पनि केही फिलै पनि भएन। त्यस कारण यो पर्दैन भन्ने लाग्यो। तर जब मेरो बुवा बित्नुभयो, बुवा बितिसकेपछि बुवाको 13 दिनको काजक्रिया गरिसकेपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मलाई मेरो सासु आमाले सोध्नुभयो, ज्वाइँ त्यो बुवालाई पिण्ड दिने बेलामा जौको पिण्ड दिनुभएको थियो, जौको पिठोको, त्यो तपाईँले नै भनेर दिएको भन्नुभयो। मैले भने त्यो त होइन, मलाई त थाहै छैन आमा भने। अनि त्यहाँबाट बल्ल म झसँग भने के भएको के रहेछ भने मेरो बुवा उपाध्याय बाहुन, म छेत्री। अब त्यो म अलिकति तल्लो जातको भएर मेरा चाहिँ त्यहाँका चाहिँ अब को हुन् म नाम भन्न चाहन्न, ती ठुला भनिएका जातकाहरूले मेरो आफ्नो जन्मदिने बाबुलाई मैले चामलको पिण्ड दिन पाएन, भातको पिण्ड दिन मलाई रोकिएको रहेछ। भनेको समाज अहिले पनि त्यहाँ रहेछ। अनि मेरो चाहिँ ओहो यो जातीय विभेद भनेको त यो खालि चाहिँ कति ठुलो भनेको जाति र सानो भनेको जाति बिचमा होइन। यहाँ त जातिमा हर घरमा समाजमा त्यस्ता किसिमका विभेदहरू छन्। त्यस कारण पनि अनि प्रकाश भाइले भने जस्तै मैले पनि कहिलेकाहीँ सोध्छु। अनि एकदिन त्यो ट्विटर चलाउँदै गएको एकजनाले के मान्छे चलेन, तिम्रो घरमा मेरो छोरी भान्से चल्दैन भनेर उहाँले लेख्नुभएको। अनि कस्तो मन छोयो कि मेरो पनि छोरी छ, भोलि मेरो पनि छोरी कसैकोमा बुहारी हुन्छ होला। अर्थात् मेरो छोरी छेत्री हो, ठुलो भनेको ब्राह्मण उपाध्यसँग बिहे गऱ्यो भने त्यस्तै व्यवहार गरे भने कस्तो होला, यो राम्रो चिज होइन भनेपछि मैले उहाँसँग सम्पर्क गरेर यो गीत मैले गाएको हुँ। त्यसैले अब यो गीतलाई मन पराइदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। र त्यति मात्रै होइन, गीत गाउने मात्रै कुरा ठुलो होइन। हामी गीत गाउने बित्तिकै यो समाज परिवर्तन भइहाल्छ भन्ने पनि होइन। हामीले व्यवहारिक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्ने कि नगर्ने। तपाईँहरूलाई म भन्न चाहन्छु 2051 साल मक्सिर 15 गते पुस 15 गते पुस 15 पुस भन्छ को दिन म मेरो मामाको घरमा गएको थिएँ। मेरो मामा कहाँ चाहिँ 8 भाइ हुनुहुन्थ्यो त्यति बेला। एकजना ठुलो दाइको मात्रै बिहे भएको थियो, एकजना भाउजू हुनुहुन्थ्यो। अनि 15 पुसको दिन गइयो, खाइयो, रमाइलो गरियो, एकछिन गफगाफ पनि गरियो, मन्दिरमा बसियो। त्यसपछि हामी खाना खाएर सुत्न गयौँ। अनि राति मलाई पिसाब लाग्यो। अनि पिसाब गर्नु पर्यो, यसो झरेको अँध्यारो थियो गाउँमा, त्यति बेला बिजुली केही थिएन। यस्तो हेरेको आँगनको छेउमा चाहिँ छिन्दिङ चुरा बजेको देखेँ मैले। राम्रो टुकी त मटितेलको टुकी बोलाएर यसो हेरेको त भाउजूले भाँडा मागिराख्नु भएको रहेछ। जब कि हामी खाना खाएर गफगाफ गरेर एक निन्द्रा पुर्याएर चाहिँ म पिसाब गरेर झर्दा चाहिँ भाउजूले भाँडा मागिराख्नु भएको छ। त्यति बेला मलाई लाग्यो त्यस्तो चिसो पुसको 15 पुसको चिसो चाहिँ मौसममा समयमा भाउजूले भाँडा मागिराख्नु भएको छ। र त्यति बेला के लाग्यो भने मैले खाएको भाँडा, मैले 8 दाजुभाइहरूले खाएको भाँडा 8 दाजुभाइले, मामा माइजूले खाएको भाँडा मामा माइजूले माझिदिएको भएदेखि कम्तीमा आफूले खाएको भाँडा र पकाएको भाँडा माझेर त भाउजू अघि सुत्न पाउनुहुन्थ्यो। यो त ठुलो अपराध रहेछ, यस्तो त गर्नु नहुने रहेछ भन्ने लाग्यो। त्यो दिनदेखि आजको मितिसम्म मैले कहीँ कसैको घरमा गएर खाना खाँदा पनि आफूले खाएको भाँडा आफै मान्छे मैले। त्यो एउटा नारीप्रतिको सम्मान हो। यहाँ कतिले यसलाई चाहिँ अलि यो फोहोर आदर्श के भन्छन् भन्नेले भन्दै जाउँ, त्यो मैले गरिरहेको छु। अहिले यस्तो भइसक्यो कि कहिले एकदम हतार हुन्छ। अनि आमाको ससुराली घरमा गएर खाना खाने क्रममा अनि यस्तो थाल छोडेर हिँड्नु खोज्दाखेरि सासु आमाले ज्वाइँ थाल भनेर सम्झाउनुहुन्छ। त्यहाँसम्म पुगिसक्यो, त्यो बानी पुगिसक्यो। त्यसले गर्दा साना कुराहरू पनि हामी त्यसलाई व्यवहारिक रूपमा प्रयोग गऱ्यौँ भने त्यसले खास अर्थ राख्छ भन्ने मलाई लाग्छ। त्यसैले दिदीबहिनीहरू तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा त्यो प्रकाश सपुरले जुन बदला भन्ने गीत तपाईँले त्यसलाई अझै राम्रो छ हेर्नुहोस्, त्यो गीतले के सन्देश दिन खोजेको छ। मैले पहिला गाएको लाउचेली सिन्दुर भन्ने गीत तपाईँले एकचोटि फेरि हेरिदिनुहोस्, सुनिदिनुहोस्। त्यसमा पनि एक किसिमको सन्देश छ। र अब तत्कालै
एउटा चाहिँ महिलाहरूको पक्षमा एउटा अर्को गीत मैले तपाईँहरूमाझ बजारमा पनि ल्याउँदैछु। त्यो गीत पनि तपाईँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब यो तिम्रो घर मेरो छोरी भन्ने गीतमा त तपाईँहरूसँग सहकारी नै गरेको छु, सुरुमै तपाईँहरूको नाम आउँछ। तर फेरि मैले पैसा लिएको चाहिँ होइन फेरि तपाईँहरूले माया गर्नुभएको तपाईँहरूको पनि गीत हो भनेर त्यसो गरे हौँ। यही कुराहरू यहाँहरूमाझ राख्दै अझै केही परिवर्तनहरू जरुरी छन् महिलाहरूको पक्षमा। जब मैले सुरुमा चाहिँ मलाई यो वर्गीय सङ्घर्ष गरियो भनेर वर्गीय लडाइँ जित्यो भने सबै कुरा समाप्त हुन्छ भन्ने लाग्थ्यो। तर वर्गीय लडाइँ मात्रै होइन, समाजमा अझै पनि जातीय विभेदको विरुद्धको, लैङ्गिक विभेदको विरुद्धको यी लडाइँहरू अझै जरुरी रहेछ भन्ने मैले महसुस गरेको छु। गीत सङ्गीतको माध्यमबाट तपाईँहरूको यो यात्रामा, तपाईँहरूको यो आन्दोलनमा, तपाईँहरूको यो लडाइँमा हामी कलाकारहरू एकसाथ छौँ। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूको यो आजको सम्मानले हामीलाई अझ हौसला मिलेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब ट्र्याक छैन, तपाईँले गीतको आशा गर्नुभएको मलाई थाहा छ। पानी नभएको होइन, सिरैको सुँधोमा सिन्दुर छैन, बिचरीको बिहे पानी नभएको होइन, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। यसै बिचमा अस्ति भर्खरै हाम्रो श्वेता खड्काजीको बिहे हो। धेरैले त्यहाँ यो अझै पनि त्यो हाम्रो पुरानै कुसंस्कारमा बस्न चाहनेहरूले उहाँलाई गाली पनि गरेँ र मैले धेरै पटक उहाँको पक्षमा गीत गाएको छु। आज पनि म उहाँलाई नै पेलिट गरेँ भन्न चाहन्छु। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ श्वेता रातो लाउनीको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउनीको पार हृदयको घाउ। थ्याङ्क यू सो मच। गणतन्त्र जिल्लाको संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन गर्दछु। नमस्कार। आज हामी यो देशको एकातिरबाट देश विकराल अवस्थामा गुज्रेको छ, अर्कोतिरबाट एकातिरबाट हामी रोगकोबाट पनि आक्रमण भएका छौँ, अर्कोतिरबाट पनि हामी देश नै हाम्रो सङ्कटमा गइरहेको छ। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे भन्ने अवस्थामा पुगिरहेका छौँ भनेपछि अर्कोतिरबाट पनि दिनहुँ रूपमा महिला दिदीबहिनीहरू चेलीबेटीमाथि पनि यो हिंसा बलात्कार कुरा हाम्रो दिन प्रतिदिन घटिरहेको छ। र अब हामीले अहिलेको युग भनेको त 21 शताब्दीको युग हो, यो विज्ञानको युग हो, टेक्नोलोजीको युग हो, शिक्षाको युग हो। यो हाम्रो महिलाको लागि स्वर्णिम युग पनि हो। एकातिरबाट हामीलाई अधिकार पनि हामीलाई राज्यले दिएको अवस्था छ, हाम्रो संविधान बनिसकेको अवस्था छ, देशमा हाम्रो राष्ट्रपति पनि महिला हुनुहुन्छ र धेरै कुरा पनि हामीले अवसर पाएका छौँ। विभिन्न पार्टीमा महिलाहरूको सहभागिता छ, राज्यका सम्पूर्ण निकायमा महिलाको सहभागी छ। तर दुर्भाग्य पनि हामी महिलाहरू यो मेचीदेखि महाकालीमा भौगोलिक विकटता, शिक्षा, स्वास्थ्य, रोजगारीको हामीलाई चुनौती छ। एकातिरबाट हामीलाई स्वर्णिम युग भन्दै गर्दा पनि एकातिरमा हाम्रो अवसरहरू छ, अर्कोतिरबाट हामीलाई चुनौती छ। किनभने महिला दिदीबहिनीहरू आफ्नै परिवारमा सेफ छैन, आफ्नै बुवाबाट, बाजेबाट, दाजुभाइबाट र समाजबाट पनि एकदम हेला भइरहेको अवस्था छ भने अर्कोतिरबाट हामीले यो रोएर बिलौना गरेर मात्रै अब हाम्रो केही हुनेवाला छैन र अधिकारका लागि हामीले सबै दिदीबहिनीहरू मेचीदेखि महाकालीका दिदीबहिनीहरू काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। हामी मायाको चिनो प्रदान गर्दैछौँ। हामी पनि तालिमबाट प्रकाश सपुतलाई धेरै धेरै माया गर्न चाहन्छौँ। हाम्रो विशेष माया, हामी विशेष सम्मान यहाँलाई।
अछुतका विरुद्धमा आफ्नो आवाज बुलन्द पार्नु मात्रै हुँदैन, हामीलाई त्यो आवाज बुलन्द पार्नका निमित्त सधैँ साथ सहयोग दिनका निमित्त तयार हुनुहुन्छ। उहाँबाट मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व गायककार बद्री पङ्गेलीज्यूलाई। बद्री पङ्गेलीज्यू आइसक्नु भएको छ। सूर्यहरि सर मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। हामी पनि आफ्नो तालीबाट गायककार बद्री पङ्गेलीज्यूलाई विशेष माया विशेष सम्मान गर्न चाहन्छौँ। म त जानकारी गराउन चाहन्छु र हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज युनाइटेड भोइस अफ मेची महाकाली बुहारी केन्द्रीय कार्यालय बिर्तामोड 5 झापा राधिका हमाल गायिका गीत सङ्गीत मार्फत विभेदका कारणले उत्पीडनमा पर्नुभएका समुदायहरूले भोगेका पीडालाई समाजमा चित्रण गरेर कठिन समयमा पनि मनोबल उच्च राख्न प्रेरणा दिँदै यस किसिमका विभेदको अन्त्य गर्ने अभियानलाई सशक्त रूपमा अगाडि बढाउन आफ्नो गायकीलाई समर्पण गरी उल्लेखनीय योगदान पुर्याउनु भएकोले मेची महाकाली बुहारी संयुक्त आवाज परिवारले आज गर्वका साथ तपाईँलाई उच्च सम्मान गर्दछ। केन्द्रीय अध्यक्ष एमुस शर्मा सुब्बा अध्यक्ष मिति 2077 पुस 9 गते बिहिबार सम्मान पत्र। अब सम्मान गर्दै हुनुहुन्छ आजका विशिष्ट अतिथि दुर्गा श्रेष्ठज्यूले गायिका राधिका हमालज्यूलाई हामी खादा ओढाएर सम्मान गर्दैछौँ उहाँलाई र हामी जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। दोसल्ला र तालीका साथमा उहाँलाई सम्मान गर्न चाहन्छौँ। मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट जोरदार तालीका साथमा उहाँलाई हाम्रो विशेष सम्मान छ, विशेष मर्यादा छ। धन्यवाद। पूर्व मन्त्री आदरणीय व्यक्तित्व निर्वाचन निर्देशक गणेश गिरिज्यू तपाईँलाई हाम्रो विशेष सम्मान छ, विशेष मर्यादा छ। कलाकार सपना श्रेष्ठज्यू त्यस्तै गरी कलाकार अन्जु निरौलाज्यू सपना श्रेष्ठज्यू यहाँहरूलाई हाम्रो विशेष सम्मान छ। मेची महाकाली बुहारी संयुक्त आवाजको आवाज बनिदिनु भएकोमा यहाँहरूका प्रति हामी विशेष कृतज्ञता ज्ञापन गर्दछौँ, धन्यवाद दिन चाहन्छु। हामी जोरदार तालीका साथमा उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ। बोल्ड अत्यन्तै मिठो उद्देशिका हाम्रो विनिता हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ढिलो आइयो दुरुस्त आइयो, एकदम मेकअप सेवा केही गर्न पाइएन। त्यही भएर आज हाम्रो बुहारीहरू जुन कार्यक्रम छ चेलीबेटी चाहिँ सधैँभरि सिङ्गारको मात्रै साधन होइन है भन्ने पनि एउटा म्यासेज दिउँ भनेर पनि हो। योभन्दा अगाडि चाहिँ रेकर्डिङ थियो, अनि फेरि अर्को कुरा कन्फ्युजन के भयो भने भोलि 10 गते कार्यक्रम भन्ने सम्झेछु मैले त। त्यही भएर एकदम सुरुमै क्षमा प्रार्थी छु, एकदम चाहिँ ढिला आएँ। र आजको यो अत्यन्तै राम्रो कार्यक्रम हाम्रो मेची काली बुहारी संयुक्त आवाज हामीहरूको आवाज यो कार्यक्रमको चाहिँ सभाध्यक्ष, त्यसै गरेर हाम्रो प्रमुख अतिथिज्यू अनि विशिष्ट वरिष्ठ हाम्रा व्यक्तित्वहरू अतिथिज्यूहरू, त्यसै गरेर सम्पूर्ण अतिथिहरू, यो कार्यक्रमको संयोजक, त्यसै गरेर सम्पूर्ण हाम्रा कलाकार साथीहरू, सबै हामी चेलीबेटी मात्रै छैनौँ, हाम्रा आदरणीय चेला बेटाहरू पनि हुनुहुन्छ।
हजुरहरू सबैलाई म राधिका हमालको नमस्कारसँगै स्वागत छ। आज यो मेचीकाली जुन चाहिँ बुहारी संयुक्त आवाज छ यो कार्यक्रम चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै भव्य, यस्तो अत्यन्तै नराम्रो समय छ। कोभिड-19ले हामीलाई सहज पारेको छ। सम्पूर्णको एउटा जीवनयापन गर्ने तरिकै एकदम बदलिएको छ र त्यसमा पनि हामी छोरीबेटीहरूको, चेलीबेटीहरूको, बुहारीहरूको झन् सधैँभरि अलिकति कष्टकर जीवन चाहिँ बिताइरहेका हामीले अहिलेको अवस्था झन् एकदम गाह्रो छ। तर सम्पूर्ण गाह्रो साह्रोलाई थापी राखेर आज हाम्रो आवाज बुलन्द पार्ने एउटा कार्यक्रम चाहिँ यस्तो राम्रो भव्य कार्यक्रम गर्नुभएकोमा यो आयोजकका सम्पूर्ण मेम्बरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले चाहिँ अब म यसरी यति ठुलो सम्मान प्राप्त गर्न योग्य थिएँ कि थिएन, तर हजुरहरूले योग्य बनाइदिनु भएको छ। यसको लागि म एकदम आभारी छु, ऋणी छु र हजुरहरूको चाहिँ यो मायाको गुण बाँध्दासम्म तिर्नेछु र हजुरहरू सँगसँगै चाहिँ हातेमालो गरेर अगाडि बढ्नेछु। मलाई पटक फोन गर्नुहुन्थ्यो अमेरिकाबाट यसको परिकल्पनाकार, मैले हाम्रो एमओ शर्मा, उहाँलाई यतिखेर सम्झिन चाहन्छु। र यहाँ नेपालमा मलाई पटक फोन गर्ने हाम्रो चाहिँ युवा नेत्री गायिका पनि भन्छु, उहाँले चाहिँ रचना पनि गर्नुहुन्छ गीतहरू, उहाँको पनि गीत धेरै गाएको छु। हाम्रो निर्मलाको हत्यारा कहाँ गए थाहा छैन, हे दिदी बहिनीको हाम्रो नेपालमा त्यो गीत हामीले गाएका थियौँ। हाम्रो विद्यार्थी मुसिना हजुरलाई पनि म सम्झिन्छु। र सबभन्दा धेरै त आजको यो कार्यक्रमलाई अत्यन्तै लामो समयसम्म चाहिँ समय दिनुहुने आजको हाम्रो प्रमुख अतिथिज्यू उहाँलाई म हाम्रो आदरणीय दुर्गा श्रेष्ठज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकछिनपछि हाम्रो अझै नाच पनि छ, मिलेछ भने समय रहेसम्म हामी चाहिँ गीत पनि गाउनेछौँ। आज हाम्रो सम्मानित हुने मसँगै अरू हाम्रो राष्ट्रिय लोककथा दोहोरी गीत प्रतिष्ठान नेपालको म चाहिँ केन्द्रीय उपाध्यक्ष हुँ र हाम्रै संस्थाको निवर्तमान अध्यक्ष बद्री पङ्गेनी, उहाँलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरेर हाम्रो संस्थाको सदस्य हो हाम्रो प्रकाश सपुर, उहाँलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। र यति राम्रो कन्सेप्टका साथ यति राम्रो चाहिँ अझै प्रगति गर्नुपर्छ है, हामी नारीहरू त्यसमा पनि बुहारीहरू चाहिँ एक हुनुपर्छ है भन्ने एउटा बुहारीको आवाज बुलन्द गर्नको लागि एउटा संस्था मेची महाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण मेम्बरज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूसँग जोडिन पाइयोस् यो सम्मानको लागि धेरै धेरै धन्यवाद दिँदै एकदम सबैलाई नमस्कार भन्दै छुट्टिन्छु। अब अरूले भनेको भए मान्दिनँ थियो होला, अत्यन्तै राम्रो मान्छेले भन्नुभएको छ एउटा गीत गाउनु पऱ्यो भनेर। राम्रा भनेपछि फेरि राम्री पनि देखिरहेको छु हाम्रो रचु गुरुङ। एकदम म धेरै समय लिँदिनँ किनभने राम्रो सचिएर बस्नुभएको मेरो साथीहरू हजुरहरूको नाच हेर्नको लागि म चाहिँ आतुर छु। त्यसैले म सानो टुक्रा गाउन चाहन्छु। हजुरहरूले अत्याधिक मन पराएको गीत हो त्यो चाहिँ ए भन्छे हजुरहरूले एकदम माया गरेको गीत थियो, धेरै अवार्ड पनि पाएको थिएँ मैले। हिजो लेखेँ हेलो हाय आज मिस यु लेखेँ, के किसिमले चक्कर चले के हुन्छ के हुन्छ के फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोले है तिमी आधा घोरैबाट आउँछु धनगढीबाट भेटौँला काठमाडौँ ओर्ने
हामी चाहिँ भेटघाट गर्ने मौका हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले दिइरहेको छ। एकदम प्रगतिको कामना गर्दै छुट्टिन्छु। नमस्ते, थ्याङ्क यू, धन्यवाद। सबैजनालाई नमस्ते। मेरो नाम राज्यलक्ष्मी कुमारी साई, म कालीकोट जिल्ला परिषद। धन्यवाद। समयको पाबन्दीलाई विचार गरेर आफ्नो परिचय मात्र दिनुभएको छ कालीकोटका जिल्ला संयोजकज्यूले। धन्यवाद। एउटा कलाकार निर्माता भएको हुनाले पनि आफूले पहिलाको लागि केही गर्नुपर्छ भन्ने सोचेर पञ्चायत भन्ने फिल्म बनाएको थिएँ पहिला। त्यो चाहिँ जुन सुदूरपश्चिमको छाउपडी विषयलाई लिएर बनाएको फिल्म थियो, जुन चाहिँ नेपालबाट ओस्कारमा समेत पुगेको फिल्म हो। र यस्तै गरी मैले अहिले निर्मला हत्याकाण्डको स्टोरीमा कथामा कोपिला भन्ने फिल्म पनि निर्माण गरेको छु, जुन बच्चा बच्चीहरू बलात्कारहरूबाट कसरी बचाउन सकिन्छ, एउटा परिवारमा कस्तो घटनाहरू पर्छ भन्ने खालको विषयलाई उठान गरेर मैले फिल्म निर्माण गरेको हुँ। र यस फिल्ममा चाहिँ एउटा कथन पनि छ। हामी फिल्ममा चाहिँ उनीको डाइलग नै बनाएका छौँ, ए ईश्वर एक दशक छोरीको जन्म रोकिदेऊ भन्ने कथाले हामीले गरेका छौँ। त्यसपछि जुन छोराहरूले पुरुषहरूले गर्ने व्यवहारहरू जब नारीलाई नदेखेपछि, छोरीलाई नदेखेपछि उनीहरूको मनमा कस्तो खालको हुन्छ भन्ने खालको यो हामीले निर्माण गरेका थियौँ। त्यस्तै अहिले अनुराधा दिदीले एउटा कुरा निकाल्नु भएको थियो, जुन पुरुषहरूलाई शिक्षाको जनचेतनाको कमी छ भनेर हामीले धेरै पटक देख्यौँ। हामीले फिल्ममा पनि यो कुराहरू हालेका छौँ। हामीले धेरै ठाउँमा देख्छौँ महिला जनचेतनाको लागि प्रोग्रामहरू भइरहेका हुन्छन्, कार्यक्रम भइरहेका हुन्छन्, तर कहिले पनि पुरुषको लागि जनचेतनाका कार्यक्रमहरू भइरहेका हुन्छन्। र अबको सरकार, अबका सम्पूर्ण सङ्घ संस्थाले पुरुषहरूलाई पनि जनचेतना दिनुपर्छ भनेर यस्ता खालका प्रोग्रामहरू ल्याउनु जरुरी छ भन्दै म दुई शब्द गुमाउँछु। नमस्कार, जय नारी। सुन्ने मोडमा कोही पनि हुनुहुन्न। अब किनभने चाहिँ राम्रा कलाकारहरूले गीत गाउनु भएको छ, यहाँ अझै पनि गीत र नृत्य अब चाहिँ बाँकी नै छ। हाम्रो राधिका हमालजीको चाहिँ गीत बाँकी नै छ। त्यो कारणले हामी भाषण सुन्ने मोडमा कोही पनि छैनौँ, त्यो म थाहा छ। म भाषण चाहिँ गर्न उभिएको पनि होइन, तर यहाँहरूसँग केही कुराहरू राख्नु छ, ती कुराहरू राख्ने अनुमति चाहन्छु। कृपया अनुमति दिनुहुन्छ भने मात्रै बोल्छु, दिनुहुन्न भने म आफ्नो परिचय चाहिँ भनेर म बिदा हुन्छु। विद्यार्थीको ध्यान आकर्षित चाहिँ गर्न चाहेँ र के भने आज मेची महाकाली बुहारी संयुक्त आवाजले विशेष गरेर जातीय हिंसा, जातीय विभेद र महिला र बालबालिकाको विरुद्ध भएको हिंसाको विरुद्धमा मेची महाकाली बुहारी संयुक्त आवाजले काम गर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहै नै छ, प्रश्न नै छ। काम कसरी गर्छ, के गर्छ भन्ने कुरा पनि यहाँहरू काठमाडौँ, भक्तपुर, डडेलधुरा र कालीकोट जिल्लाका संयोजकज्यूहरू यहाँ हुनुहुन्छ। यहाँहरूप्रति म उच्च सम्मान व्यक्त गर्दै यहाँहरू आफैले ठुला कार्यक्रमहरू आयोजना गर्नुभएको छ, धेरै राम्रो कामहरू गर्नुभएको छ। त्यसका निम्ति मलाई आदरणीय केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बाज्यूले मेरो तर्फबाट तपाईँ त्यहाँ उपस्थित भएर ती दिदीबहिनीहरूलाई, मेरा प्रेरणाका स्रोतलाई र मेरा शक्तिका चाहिँ सारथीहरूलाई अभिवादन र धन्यवाद भनिदिनु होला भनेर मलाई बिहान फोन गरेर भन्नुभएको थियो र मैले केन्द्रीय अध्यक्षज्यूको त्यो धन्यवाद चाहिँ यहाँहरू समक्ष राख्न चाहेँ। आज वास्तवमा महिला र बालबालिकाको माथिको हिंसाको विरुद्धमा हामीले काम गर्ने भनेर संस्था स्थापना गर्दै गर्दा एउटा चाहिँ देशैभरि आज 43, 44, 45वटा जिल्लामा हामी सङ्गठित भइसकेका छौँ। एउटा साङ्गठिक स्वरूप निर्माण भइसकेको छ। हिंसाको विरुद्धमा आज महिलाहरू बोल्नुपर्छ, सङ्गठित हुनुपर्छ, हिंसा सहनु हुँदैन, हिंसाका विरुद्ध प्रतिकार र प्रतिवाद गर्नुपर्छ भन्ने कुरा जुन एउटा उच्च आत्ममनोबल र शक्तिका साथ महिलाहरू आज बाहिर निस्किने कुरामा प्रेरणादायी शक्तिको रूपमा मेची महाकाली बुहारी संयुक्त आवाज अगाडि बढेको छ। त्यसले एउटा प्रेरणा दिएको छ। यो यहाँहरू सबैको योगदान हो। त्यो योगदानप्रति म उच्च सम्मान र यहाँबाट च्यालेन्ज गर्न चाहन्छु। आज सम्मानित भएका कलाकारज्यूहरू गइसक्नु भएको छ। उहाँहरूले गीत सङ्गीतका माध्यमबाट भए होस् या हाम्रो छाया दिदी देखि अनुराधा दिदीसम्म उहाँहरूले गर्ने समाजसेवा गर्ने कामका नाममा होस्, महिला र बालबालिकामाथि हुने हिंसाका विरुद्धमा एउटा अभियानको रूपमा मुलुकमा
छेडेका छौँ। धेरै मान्छेहरू, सङ्घ संस्थाहरू, धेरै शक्तिहरू छ महिला बालबालिकाको विरुद्धमा चाहिँ काम गर्ने भनेर, तर परिणाम देखिएको छैन। परिणाम दिन प्रतिदिन हिंसाका स्वरूपहरू चाहिँ बढेका छन्। दिन प्रतिदिन हिंसाका घटनाहरू अझ बढी क्रूर रूपमा हाम्रो सामु उपस्थित भएका छन्। आज दुर्भाग्य भन्नुपर्छ, आजभन्दा 15-20 वर्ष अगाडि यहाँलाई फर्काउन चाहन्छु म। 15-20 वर्ष अगाडि कसैले बलात्कार गर्यो, कसैप्रति चाहिँ जबरजस्ती गर्यो भने त्यो हाम्रो समाजले, हाम्रा टाटाबाट, हाम्रा जनप्रतिनिधि भनौँ या हाम्रो समाजका टाटाबाट मान्छेहरूले त्यसैलाई जिम्मा लगाउन चलाउँथ्यो। कसैले बलात्कार गर्यो भने जसले बलात्कार गर्छ त्यो त्यसैलाई जिम्मा लगाउने प्रचलन पनि हामीहरूको थियो। त्यसपछि आएर जसले बलात्कार गर्छ, जसले गलत गर्छ त्योसँग थोरै सम्पत्ति लिएर, थोरै आर्थिक रूपमा मिलापत्र गरेर मुद्दा मामला नगर्ने र यो कुरा हल्ला नगर्ने भनेर समाजमा मिलाउने प्रचलन थियो। आज के छ, जहाँ हिंसा भयो, जहाँ बलात्कार भयो, जहाँ चाहिँ शोषण भयो, त्यो ठाउँमा बोल्नुपर्छ। बोल्दा सङ्गठित भएर बोल्नुपर्छ र अपराधीले कानुनी कारबाही गर्नुपर्छ। त्यसका निम्ति आवाज उठाउनुपर्छ भन्ने चेतनाको स्तर हामीले समाजमा वृद्धि गर्न सफल भएका छौँ। त्यो खुसीको कुरा हो। म यहाँलाई आग्रह गर्न चाहन्छु, हिंसा अब एउटा सङ्कल्प गर्नु जरुरी छ। अति भयो। हामीले वादका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा या अरू कुनै फिलोसफीका नाममा हामीले धेरै लडाइँ लडौँ, धेरै कुराहरू गरौँ। महिला राष्ट्रपतिका कुरा गरौँ, महिला सभामुखको कुरा गरौँ, महिला पालिकाको अध्यक्ष र उपाध्यक्षको कुरा गरौँ। आज मान्यज्यूहरू पनि धेरै नै महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। धेरै ठाउँमा महिलाको नेतृत्व हामीले स्थापित गरौँ। तर महिला हिंसा कहाँ गयो? आज हाम्रो अनुराधा दिदीले बोलेको कुरा मन छोयो। महारानी महाराजा सवारी हुने हिजो भनेर हामीले गाली गरेको अहिले जनताका छोराछोरी सवारी हुँदा किन त्यो देख्दैनन्? त्यो कालो सिसाबाट त्यो दृश्यमा किन मन पोल्दैन? म आज दिदीको भाषणले म आज अत्यन्त मन छोएको छ। म अत्यन्त स्तब्ध भएको छु र त्यो कारणले हामीले संविधानमा लेखे पनि, कानुनमा लेखे पनि, जेमा लेखे पनि व्यवहारमा परिवर्तन भएन। हामीले निर्मलादेखि तपाईँ अस्ति गुलाब खातुनसम्मको केस स्टडी गरौँ। निर्मलामा हामी कहाँ चुक्यौँ? मिडिया थियो, सडकमा मान्छे थियौँ, अधिकार कर्मी थियौँ, सारा शक्ति थियो। प्रहरीले 5 वटा छानबिन आयोग बनाएको थियो। तर निर्मलाका हत्याराहरू आज किन समातिएनन्? किन निर्मलाका हत्याराहरूले कारबाहीको कानुनको दायरामा आएनन्? किन हामी चुक्यौँ? निर्मलाका बुवामा गरिब भएर उहाँले साथमा पाएर मात्रै हो त? हजारौँ मान्छेले, एकजना मान्छेले शहादत पनि प्राप्त गरेको छ, गोली लागेर मान्छे मरेको छ। लाखौँ मान्छे सडकमा ओर्लेका छन्। सुदूरपश्चिमका दिदीबहिनीहरू देखिरहेको छु म, विद्यार्थीहरू, यहाँहरू पनि सडकमा हुनुहुन्थ्यो। तर निर्मलालाई न्याय दिलाउन किन सकिएन? नेपालका प्रशासनिक संरचनाहरू गलत छन्। अब हामी धावा बोल्ने संविधानको धारामा होइन। अब हामीले कुरा गर्ने, गर्व गर्ने महिला राष्ट्रपति छ, सभामुखको महिला छ, नभए उपसभामुख छ भनेर गर्ने होइन। अब नेपालका कानुनी संरचनाहरू पीडित मैत्री छैनन्, पीडक मैत्री छन्। तिनका विरुद्ध बोल्ने बेला, तिनका विरुद्ध अभियान राख्ने बेला आएको छ। हामीले निर्मलाको केसमा जे गल्ती गरौँ त्यो नगरेको भए, त्योबाट सिकेको भए हेटौडाको सुस्मिताले ज्यान गुमाउन पर्थ्यो, सिलौटोले टाउको थिचेर एउटा बुहारीको हत्या हुन पर्थ्यो। त्यो कुरामा हामीले सिकेको भए अस्ति भर्खर रौतहटमा काजुन खातुनहरूले 7 वर्षको बालिकालाई बलात्कार गरेर 3 दिनसम्म घरैभित्र खातुनले लास लुकाएर मान्छे मर्न पर्ने अवस्था सिर्जना हुन्थ्यो। हामीले सिकेनौँ। हाम्रा राज्य संरचनाहरू, हाम्रा राज्यका प्रशासनिक इकाइहरू जनता मैत्री बनाएनौँ, पीडक मैत्री बनायौँ। आज म हेर्दैछु तपाईँहरू मध्ये एन्जिलाजीहरू, लक्ष्मी दिदी यही हुनुहुन्छ, सबैलाई थाहा छ। हामीले करुणा घरतीमा हत्याकाण्डको एउटा केस हामीले देशैभरि उठाएका थियौँ। जसरी निर्मलाको केस उठाएका थियौँ, जसरी सुस्मिताको केस उठाएका थियौँ, त्यो केस पनि हामीले उठाएका थियौँ। यहाँहरूले पनि यहाँ दीप प्रज्वलनदेखि लिएर ठुल्ठुला विरोधका कार्यक्रमहरू गर्नुभएको थियो। तर हामीले
आज मलाई धिक्कार लाग्छ। म यहाँ उभिएर त्यो करुणा घरतीको आमालाई सम्झिँदा, त्यो करुणा घरतीको बुवालाई सम्झिँदा म आफैलाई धिक्कार गर्न मन लाग्छ। किनभने आज सडकमा उनीहरू वकिलका आउने, अदालत धाउने गाडी भाडा नभएर उनीहरू पीडितलाई न्याय र पीडितलाई कारवाहीको कुरामा उनीहरू भो बाबु, भो सर, हजुरहरूले जति गर्नुभयो, जति सक्नुभयो हजुरहरूले गरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। हामी यहाँभन्दा बढी गर्न सक्दैनौँ भन्ने अवस्थामा उनीहरूको बुवामा छन्। अनि हामी अधिकारका ठुल्ठुला कुरा, अनि हामी समानताका ठुल्ठुला कुरा मुट्ठी कसेर क्रान्तिकारी भाषण गरेर हामीले समय खर्च गरेका छौँ। अब त्यो होइन। अदालतको प्रक्रिया गलत छ, प्रहरीले अनुसन्धान गर्ने तरिका गलत छ। जहाँ कुनै घटना घट्छ प्रहरीले तपाईँको सार्वजनिक मुजुल्कादेखि लिएर मुद्दा अभियोजन गर्ने, मुद्दा दायर गर्ने बेलासम्म प्रहरीले जाली गरेको हुन्छ। प्रहरीले शक्तिशाली मान्छे बचाउन खोजेको हुन्छ। प्रहरीले राजनीतिक रूपमा आडमा राजनीतिक रूपमा चाहिँ चिनिएको मान्छे, परिवारको मान्छे बचाउन खोजेको हुन्छ। त्यति पनि त्यो पार गरेर जब मुद्दा अदालत पुग्छ, अदालतमा हुन त भनिन्छ पीडितलाई निःशुल्क चाहिँ कानुनी चाहिँ सहायता उपलब्ध हुन्छ। मैले कहीँ देखाएको छैन। जो निःशुल्क कानुनी सहायता उपलब्ध हुन्छ भनेको हुन्छ त्यो टाटो बाटोको लागि हुँदो रहेछ, सामान्य मान्छेको लागि हुँदो रहेछ। र जुन सरकारी वकिलको कार्यालय हुन्छ त्यो अर्को पक्षसँग मिलेको हुन्छ। मुद्दा कमजोर बनाएर उसलाई कम सजाय दिएर समाजमा छाती खोलेर के गर्न सकिस् भनेर हिँडेको हुन्छ। पीडितका मान्छे, पीडितका बाबुआमा जसको छोरी मरेको हुन्छ, जसको बुहारी मरेको हुन्छ, जसको बहिनी मरेको हुन्छ, ऊ शिर झुकाएर यसरी हिँड्न पर्ने परिस्थिति नेपालमा विद्यमान। यसका विरुद्धमा म दुर्गा दिदी हुनुहुन्छ यहाँ, म सबै अभियान कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब प्रयासको खाँचो छ, एकीकृत प्रयासको खाँचो छ। आज हामीसँग सामाजिक सञ्जाल छ, मिडियाको यत्रो संरचना छ, मिडियाको यत्रो सपोर्ट छ। सारा कुरा आज लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा केही छैन। हामीसँग यत्रो ठुलो सञ्जाल छ। अब एकैचोटि एकीकृत रूपमा प्रशासनिक संरचनाहरूमा प्रहार गरौँ। यहाँ गलत भयो बनाऊ, गलतलाई संशोधन गरेर हुन्छ, के गरेर हुन्छ सच्याउन लगाऊ। होइन भने अपराधीलाई सडकको सडकमै कारवाही गर्नु, सडकको सडकमै कारवाही गर्ने तागत र हिम्मत राखौँ। तपाईँहरूमाथि भएको हिंसा तपाईँ बोल्नुहोस्। तपाईँ बोलेपछि समाज बोल्छ, समाज बोलेपछि देश बोल्छ। र प्रशासनले कारवाही गरेन भने म राजक कुरा बोल्न चाहन्न। प्रशासनले कारवाही गरेन र त्यो लाग्यो भने अब हामी आफैले पनि कारवाही गर्ने हिम्मत र तागत राखौँ। यति भन्दै म यहाँको चाहिँ महत्त्वपूर्ण समयले यसका निम्ति अब क्षमा माग्दै अन्तमा धेरै दिदीबहिनीहरू चाहिँ मसँग सामाजिक सञ्जालमा मात्रै अब के भयो चिन्जान भएको थियो। कतिपय दिदीबहिनीहरूले चाहिँ मेसेन्जरमा या फोनमा सम्पर्क गर्नुहुन्थ्यो। अझै हाम्रो संस्थाको केन्द्रीय सल्लाहकार पुरुष पनि हुनुहुन्छ र हाम्रो संस्थामा भनेर भन्नुहुन्छ अझै पनि। हिजो एकजना संयोजकले फोन गर्नुभएको थियो, सर मैले थाहै थिएन हाम्रो संस्थामा पुरुष भन्ने त भन्दै हुनुहुन्थ्यो। यहाँहरूले मलाई सल्लाहकार भन्दा पनि मैले केन्द्रीय अध्यक्ष बाहिर हुनुहुन्छ, म उहाँको परिवारको सदस्यको नाताले यहाँको सल्लाहकार भन्दा पनि एउटा सहयोगीको रूपमा, यहाँलाई समन्वय गर्ने रूपमा, एउटा सहयोगीको रूपमा म यहाँहरूसँग छु। परेका कुराहरू यहाँलाई संस्थाको बारेमा अरू किसिमका केही कुराहरू जे कुराहरू परे पनि यहाँहरूले मलाई सम्झनु भयो भने र मैले गर्न सक्ने ल्यागतले, मैले सक्ने चाहिँ तागतले भेटेका कुराहरू सम्बोधन गर्ने कुरा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। संयोजकज्यू, यसका पदाधिकारीज्यूहरू, सल्लाहकार श्री हरि मरासैनीज्यू, कर्णाली बागमती प्रदेशका संयोजकज्यू र यहाँ उपस्थित रहनुभएका ललितपुर भक्तपुर जिल्लाका सभापतिज्यूहरू र सम्पूर्ण उपस्थित महिला दिदीबहिनी तथा भाइहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। यो संस्थाले एउटा कार्यक्रमको आयोजना गरेको रहेछ। यहाँ सिने जगतका महिला अनुराधा कोइरालाजीलाई प्रमुख अतिथि बनाएर उहाँसँग सहकार्य गरेर महिलाहरूको हित र उत्थानको लागि केही कार्यक्रम गरौँ भनेर जुर मनाउनुभएका
महिला दिदीबहिनीहरूलाई यो बुहारी संयुक्त आवाजलाई धेरै धेरै आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। काम गर्नको लागि सजिलो हुँदैन, काम अप्ठ्यारो छ, असजिलो छ, तर पनि तपाईँहरूले जमर्को गरेर एक वर्षभित्रमा नै यो बुहारी संयुक्त आवाजले धेरै कामहरू गरिसक्नु भएको छ। हामीले मिडियाबाट सुनेका छौँ, हामीले थाहा पाएका छौँ। यसको टीका टिप्पणी राम्रोसँग गरेको पाएको छु मैले, यसको टीका टिप्पणी राम्रोसँग गरेर पाएको छु। अब जस्तो टीका टिप्पणी छ, जसरी यहाँहरूले काम गर्दै जानुभएको छ, यसले अझै सशक्त रूप लिएर अगाडि बढ्दैछ भन्ने पनि मलाई विश्वास लागेको छ। यहाँ एउटा नयाँ जोस र जाँगर लिएर अलि युथ बहिनीहरू अगाडि सर्नु भएको छ। यो निश्चय नै शुभ सङ्केत हो। हामीहरूले काम गर्नु पर्दाखेरि हुने बिरुवाको चिल्लो पात भन्ने चलन हाम्रो छ। तपाईँहरूको यो चिल्लो पात जस्तै तपाईँहरूको एउटा सुरुवात राम्रो छ। यो सुरुवातले निश्चय नै यो मुलुकमा पिल्सिएर पीडित भएर बसेका दिदीबहिनीहरूको उद्धार, उत्थान, कल्याण हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र साथसाथै हामीले काम गरेको बेलामा, काम गर्दै जाने क्रममा हामी आमा हौँ, अनि छोरी हुन्छौँ, अनि बुहारी हुन्छौँ, अनि फेरि सासू हुन्छौँ। हामी महिलाको 4 तह छ। यो 4 तह भनेको हामी महिलाहरू नै हो। अब आमा हुँदाखेरि हामीले के भूमिका निभाउनु पर्छ, छोरी हुँदाखेरि के भूमिका निभाउनु पर्छ, बुहारी हुँदाखेरि के भूमिका निभाउनु पर्छ र हामीले सासू हुँदाखेरि निभाउने भूमिका के हो भन्ने कुरा हामी एकले 4 भूमिका निभाउनु पर्छ। हामी अधिकार पाएको अधिकारलाई सदुपयोग गर्नको लागि हामी लाग्नुपर्छ र हामी आफूले आमा बन्नेले छोरी बनेको हुन्छ। छोरी बन्दाखेरिको भूमिका र सासू बन्दाखेरिको भूमिका के हुन्छ त्यहाँनिर हामीले तुलना गरेर हेर्नुपर्छ। आखिरमा हामीले के त भन्दाखेरि आमा बन्दाखेरि जति भूमिका हुन्छ नि, अब त्यो सासू बन्दाखेरि हाम्रो अवस्था कस्तो, अन्तिम अवस्थामा हामी हुन्छौँ। धेरै सासूहरू दुःख पाएका पनि छन्, धेरै बुहारीहरूले दुःख पाएको पनि छ, धेरै छोरीहरूले दुःख पाएको पनि छ र त्यो आमा, छोरी, बुहारी यो 4 अवस्था हामी महिला नै भएको हुनाले हामीले अधिकारको साथसाथै कर्तव्यलाई पनि ख्याल गरेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले बुहारी भएर राम्रो भूमिका खेल्न सक्यौँ भने भोलि सासू भएर हामीले दुःख झेल्नु पर्दैन। कति सासूहरूले दुःख झेलेर बस्नु परेको छ, कति बुहारीहरूले सासूको पीडा खप्नु परेको छ, कति छोरीहरूले आमाको पीडा पनि खप्नु परेको छ। त्यसैले यो भूमिकालाई हामीले हेर्नुपर्छ होला र चेतनामूलक कार्यक्रममा हामी अगाडि बढ्नुपर्छ। जबसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, चेतना आमादेखि सासूसम्म हामीले चेतना अभिवृद्धि गर्न सक्दैनौँ, तबसम्म हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसैले हामीले आमा बनेर, सासू बनेर, छोरी बनेर यी सबै चेतनामूलक कार्यक्रम पनि हामीले अगाडि लानुपर्छ। चेतनामूलक कार्यक्रम अगाडि लिँदै हामीले गयौँ भने अनि हाम्रो उद्देश्य र लक्ष्यहरू पुरा हुन सक्छ। चेतनाविहीन छौँ अहिले हामी सासू आमा भइसकेपछि भोलि सासू हुनुपर्छ, त्यो सासूको भूमिका नै हामीले बुझ्दैनौँ। बुहारी हुँदाखेरि हामीले के गर्नुपर्छ, सासूलाई के गर्नुपर्ने हो त्यो भूमिका नै हामीले जान्दैनौँ भनेदेखि हामी यो 4 तहमा हामी चेतनामूलक भएर अगाडि गयौँ भनेदेखि अवश्य पनि हामी हिंसा र पीडामा पर्न पर्दैन। हिंसा र पीडा गर्ने घरमा पहिलो बिउ चाहिँ हामी नै हुन्छौँ। केटा मान्छे भन्दा हामी महिला नै हुन्छौँ। आज बुहारीले हेर दाइजो ल्याएन त,
यसले त हाम्रो मान सम्मान पनि पुर्याइन भनेर सासूले एउटा बिउ रोपिदिन्छ त्यहाँ। त्यो बिउ रोपेपछि अनि छोरा पनि अलिकति, अनि ससुरा पनि अलिकति, अनि घर परिवार पनि अलिकति अटनी भन्ने हिसाब किताबबाट लाग्ने हुन्छ। अनि हामी चाहिँ सासूबाट पीडित पनि हुन्छौँ। कति बुहारीहरू हामी त्यस्ता छौँ, यो सासू त के हो र, बिहे गरेर आइसकेपछि छोरा त उसको छोरा त मेरो श्रीमान हो, मैले जसरी नचाहे त्यसरी नाच्नुपर्छ भनेर सासूलाई हेला गरेर, सासूलाई खान नपाएर, लाउन नदिएर, दुःख गरेर 10 महिनासम्म कोखमा राखेको आमालाई अलग्गै वृद्धाश्रममा लगेर राखिदिएको छ, बाटोमा लगेर छोडिदिएको छ। त्यो कसको भूमिका हो त भन्दा बुहारीको भूमिका। हामी बुहारी पनि हुन्छौँ, त्यो भूमिकाबाट हामी बच्न सक्नुपर्छ। हामी भोलि सासू हुन्छौँ भनेर बुहारीले सोच्ने कि नसोच्ने? सासूले म हिजो बुहारी भएर आएको थिएँ, यति दुःख पाएँ भनेर त्यो सोच्ने कि नसोच्ने? त्यसैले यो सोचाइको लागि, यो चेतना अभिवृद्धिको लागि हामी गाउँ गाउँमा यसको चेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र कर्तव्य भनेको कुरा, हामी जहाँ फलेको वृक्ष नुक्छ भन्छ, सुन्तलाको रस अलिक बढी भयो भने त्यो बिरुवा, त्यो फल नुगेको हुन्छ। खोक्रो छ भने त्यो एकदम जर्रो परेर ठाडो भएर बसेको हुन्छ। हामी अलिकति त्यहाँ झुक्नै परेको हुन्छ। हाम्रो आफ्नो इज्जत प्रतिष्ठा सवालको लागि हामीले आफ्नो कर्तव्यलाई पनि सँगसँगै लानुपर्छ। कर्तव्यलाई सँगसँगै लान सकेनौँ भनेदेखि हामीले अधिकार काम गर्छौँ मात्रै भनेर हुँदैन। काम गर्नको लागि सबै वातावरणको सिर्जना हुनु पनि पर्छ। र त्यो चेतना दिँदाखेरि हामीले पुरुषहरूलाई पनि, अहिले श्री हरि मराज सैनीजी हाम्रो केन्द्रीय सल्लाहकारमा हुनुहुँदो रहेछ, उहाँले सूर्य हरिजी राम्रो कुराहरू उहाँले गर्नुभएको छ। हामीलाई जनचेतना दिने कार्यक्रममा गाउँ गाउँमा जाँदाखेरि के पुरुष दाजुभाइहरूको पनि हामीलाई खाँचो पर्छ। त्यसैले हामीले बुहारीले दाइजो ल्याएन भनेर होइन, सासूले अपहेलना गर्यो भनेर त्यहाँनिर बिउ, धेरै जस्तो बिउ सासू र बुहारीको बिउ हुन्छ। कतै सासूले अर्घेलो गरेको हुन्छ, कतै बुहारीले अर्घेलो गरेको हुन्छ। त्यसमा जनचेतनामूलक कार्यक्रमहरू यो संस्थाले अझै त्यसप्रति पनि ध्यान दियोस् भन्ने मलाई लाग्छ। र जनचेतनाको साथसाथै हामीसँग राजनीति, हामी महिलाहरू, कति महिलाहरूले जुलुस, नारा अनि भोट हाल्नको लागि हामी यसरी दौडाधुप गरेर हामी जिताउँछौँ। तर आफ्नो वर्ग 51% महिला भएको देशमा हामी नारीहरू कति छौँ त जितेर आउने मान्छेहरू? जितेर आउनको लागि पनि हामीलाई त्यहाँनिर बन्देज गर्छ। अलिकति जान्ने टाठो बाठो महिलाहरू आयो भने हाम्रै ठाउँ खोजिदिन्छ कि भनेर दाजुभाइहरूले पनि हामीलाई अलिकति पन्साएर, बरु नबुझ्नेलाई, नजान्नेलाई अगाडि सार्यो भने हामीलाई सजिलो होला, हामीलाई अप्ठ्यारो नपार्ला भोलिको दिनमा भनेर जान्ने तहलाई अलिकति पछाडि सारेर नजान्ने तहलाई अलिकति कम बुझ्ने तह भनौँ, अब उहाँहरूलाई मेसो नपाउनेहरूलाई भनौँ, उहाँहरूलाई अगाडि सार्नलाई पनि टम्छिनुहुन्छ, जान्नेहरूलाई ओझेलमा पारेर राखिदिएको हुन्छ। त्यस्तो बेलामा हामी महिलाहरू जुनसुकै पार्टीको हौँ, जुनसुकै कुनै पार्टीमा नलागेका हौँ, महिला हितको लागि सम्पूर्ण महिलाहरू एक भएर आज हामीले कम्मर गर्थ्यौँ भने हामी नेतृत्व लिने तहमा पुग्न सक्छौँ। नेतृत्व लिने तहमा पुगिसकेपछि अनि त्यहाँ महिलाहरूको लागि अलिकति हामीले केही गर्ने भूमिकाहरू अवश्य पनि हुन्छ। मलाई एउटा कुरा थाहा छ, म जिल्ला विकास समितिको सभापति थिएँ तनहुँमा। त्यो सभापति हुँदाखेरि गाउँमा कमिटीहरू गठन गरेर ल्याउने, अनि महिलाहरू अलिकति बोलकर महिलाहरूलाई चाहिँ नराखिदिने, अनि अलिक सर्वसाधारण खालको महिलाहरू जे भन्यो त्यो ल हुन्छ भनेर सही ठोक्ने खालका दिदीबहिनीहरूलाई चाहिँ अगाडि सारेर ल्याउने। अनि मैले चाहिँ दाजुभाइहरूलाई भन्थेँ, फल्ला फल्ला महिलाहरू पनि तपाईँहरूको वार्डको होइन, तपाईँहरूको गाउँको होइन, अनि उहाँहरूको नाम त छैन नि किन भनेर भन्दाखेरि यसले कुरा बुझिए अब भनेर हुन्छ हामी मिलाएर ल्याउँछौँ भन्थ्यो। काहीँ महिलाहरूले ल्याउने थिएन, थोरै महिला ठ्याक्क पुग्ने गरेर मात्रै ल्याउँथ्यो कि त्यो अनुपातमा पुग्ने मात्रै गरेर ठ्याक्क गरेर ल्याउँथ्यो। अनि त्यसो भएपछि महिलाहरूको सङ्ख्या अगाडि बढाएर ल्याउनुहोस् है भनेर भनेपछि
अब यो महिला सभापति जिल्ला विकासको भएपछि हेर महिलाको वकालत चाहिँ यसरी गर्ने भयो। अब हाम्रो समिति फेरि क्यान्सल गरेर अर्को नाम लिएर आउनुपर्ने भयो भनेर उहाँहरूले फेरि समितिलाई अर्को नाम केही मान्छेलाई निकालेर अर्को नाम थपेर समिति लिएर आउनुहुन्थ्यो। निर्णायक भूमिकामा बस्न सकेपछि त्यसरी महिला दिदीबहिनीहरूलाई ल्याऊ भनेर भन्न सकिन्छ। यहाँ महिलाले महिलालाई नै देख्न नसक्ने, यहाँ महिलाको खुट्टा महिलाले नै काट्ने, यहाँ एकजना महिला नेतृत्वमा पुग्यो भने अरू महिला मेरो पछाडि आएर मेरो खुट्टा तान्ला कि भनेर थर्र लाएर डराउने, जसको जति प्रतिभा छ त्यो प्रतिभा अनुसार आफू आफ्नो क्षमता अनुसार काम गर्नलाई सबै दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मैले सोचेको छु। त्यो चाहिँ हुन सकेको छैन। संविधान सभामा कति बुझ्ने महिलाहरू छ, पुरुषहरूलाई मार्च गर्ने महिलाहरू छ, तर तिनीहरूलाई चाहिँ ल्याएनन्। कति खालको कस्तो खाले महिला ल्यायो भने महिलाहरूलाई ल्याएको छन् भने आफूले जसो भन्यो त्यसो गर्ने यस भन्ने खाले यस म्यान मात्रै ल्याएर पनि राइट म्यानलाई पछाडि फालेका छन्। त्यो कुरामा महिला दिदीबहिनीले आवाज उठाउनुपर्छ। अब मुलुकको राजनीतिक परिस्थिति यस्तो डामाडोल भइराखेको छ। गणतन्त्रको सरकार गणतन्त्रले नै फालेको मुलुक चाहिँ अहिले एउटा सङ्कटको भुमरीमा फँसिराखेको छ। संविधान कता हो, अनि राज्य कता हो, अनि शासन गर्ने को हो, होइन? यो अल्ल न मल्लको परिस्थिति चाहिँ यसरी सिर्जना भएको छ मुलुकमा। अब हामी महिला दिदीबहिनीहरूले आगामी चुनाव भयो भने चुनावको माध्यमबाट दिदीबहिनीहरू यो संस्थाले दिदीबहिनीहरूलाई राजनीतिक चेतना र जागृति पनि सँगसँगै दिएर जानुपर्छ र हामी भोलि नेतृत्व गर्ने तहमा आउनुपर्छ। अब मुलुकमा पुरुषहरू अभाव सिद्ध भइसके, अब महिलाले नेतृत्व गर्नुपर्छ। यो मुलुकलाई बनाउने हो भने अब महिलाले नेतृत्व गर्नुपर्छ। महिलाले घुस खान पनि जान्दैनन्, खाइ नै हाल्यो भने पनि त्यसको घुस खाने आँट हुँदैन। लाख खायो भने 100 मात्रै खान्छन्, आँट हुँदैन। हाम्रो नचाहिँदो काम गर्ने आँट हुँदैन, घुस खाने आँट हुँदैन, भ्रष्टाचार गर्ने आँट हुँदैन। अहिलेसम्म राजनीति गर्ने महिलाहरूले घुस खायो भ्रष्टाचार गर्यो भनेको त सुन्न परेको छैन नि। दाजुभाइहरूले करोडौँ अरबौँ पाए, देशै बेचेर पनि खाने अवस्थामा आइसक्यो। अब एकपल्ट राज्यलाई भन्नुपर्छ नेतृत्व गर्नको लागि महिलालाई ठाउँ दिनु, महिलालाई नेतृत्व गर्न दिउँ यो मुलुकमा एकपल्ट, अनि यो मुलुकको अवस्था कस्तो हुने रहेछ भनेर एकपल्ट महिलालाई नेतृत्व गर्न दिउँ भनेर हाम्रो आवाज हामीले बुलन्द पारेर लिएर जानुपर्ने हुन्छ। घरमा बाउले चलाएको प्रशासन ठिक भएन भने आमालाई चलाउन दिनुपर्छ नि त। बाउले सकेन भने बाउले चलाउनुपर्छ भन्ने त छैन नि। त्यसो भएकोले मुलुक पनि अब छोरा मान्छेहरू असफल भइसके, उहाँहरूले घुस र भ्रष्टाचारमा धेरै लुलुप्त भयो। हामी आइनेहरू घुस र भ्रष्टाचार गर्न जान्दैनौँ। त्यसैले आइनेहरूलाई एकपल्ट मुलुक चलाउने जिम्मा दिनुपर्छ भनेर हामीले आह्वान गर्नुपर्छ, हामीले माग्नुपर्छ। र त्यस्तै अब संविधानविहीन छ मुलुक अहिले। खै कता हो संविधान भनेको? हिजो 2047 को संविधान राजादेखि लिएर सबै पार्टीहरू बसेर बनाएको थियो त्यो संविधान। अब यो संविधान फेल भइसकेपछि, यो अवस्था फेल भइसकेपछि अब 47 कै संविधान ल्याएर मुलुक अगाडि बढ्ने हो कि भन्ने एउटा सोच्ने अवस्था आइसकेको छ। यो अवस्थामा हामीले पनि सोच्नु पर्ला भन्ने मलाई लागेको छ। र यहाँ सबै कुराहरू मभन्दा अगाडि बोल्ने कलाकारज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो बागमतीको सभापति ज्यू, संयोजकज्यू, कर्णालीको संयोजकज्यू लगायतका सम्पूर्ण मेरा एकदमै के भन्ने आदरणीय बहिनीहरू, मेरा आदरणीय बहिनीहरूले यति राम्रोसँग बोल्नु भएको छ, यति राम्रो भाषण गर्नुभएको छ। तपाईँहरूको भाषण देखेर म दङ्ग परेको छु। तपाईँहरू भोलि यो देशको नेतृत्व गर्ने तहमा पुग्नुहोस्। यो बुहारी आवाज, मेची महाकाली संयुक्त बुहारी आवाजको महिलाहरू भोलि केही नभए पनि 10%ले भोलि नेतृत्व गर्ने ठाउँमा हाँक्नुहोस्। हामी सब तपाईँहरूलाई साथ दिनलाई तयार छौँ। हामी त अब दिन प्रतिदिन बुढो हुँदै गयौँ। अब यो देश सम्हाल्ने तपाईँहरूको जिम्मा हो। तपाईँहरू एकदमै कुचो काटेको जसकै बराबर एकदम यौँ पनि त्यस्तै फुर्तिलो जाँगर सबै कुरा उत्साह उमङ्ग लिएर आउनु भएको छ। तपाईँहरूको उत्साह उमङ्गलाई यो समाजले कदर गर्नुपर्छ र तपाईँहरूलाई एकपल्ट नेतृत्व गर्ने जिम्मा चाहिँ मुलुकले दिनुपर्छ। र यही कुराहरू म निवेदन गर्दै जान चाहन्छु। र हाम्रो बहिनी यो
काठमाडौँ जिल्लाको सभापति एन्जिलाजी पनि धेरै एक्टिभ हुनुहुन्छ। यहाँ सबै महिलाहरूसँग सम्पर्क गर्ने, सम्बन्ध गर्ने, हाम्रो आफ्नो संस्थाको प्रचार प्रसार गर्ने सबै कामहरू उहाँले गरिरहनु भएको देखेको छु। उहाँप्रति पनि म एकदम आभारका साथ धन्यवाद दिन चाहन्छु। साह्रै सक्रिय हुनुहुन्छ र अहिले यहाँ उद्घोषकजी पनि हुनुहुन्छ, बागमतीको संयोजक पनि हुनुहुन्छ। तर तपाईँहरूको प्रतिभालाई मैले यसरी हेरिरहँदाखेरि तपाईँहरू अवश्य पनि यो संस्थामा मात्रै नभएर भोलि राजनीतिक ठाउँमा पनि तपाईँहरूले खड्को मार्नुहुनेछ भन्ने मलाई विश्वास छ। यो विश्वास लागेको छ, मेरो विश्वास पुरा हुनेछ र यो संस्थाको उत्तर उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै आज मलाई यहाँ विशिष्ट अतिथि बोलाएर 2 शब्द बोल्ने मौका दिनुभयो। यसको लागि पनि म सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो 2 शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय ज्यू, पूर्व मन्त्री दुर्गा श्रेष्ठज्यू। हाम्रो संस्थालाई सधैँभरि यसै गरी माया गरिरहनुहोला। हामी तपाईँबाट यही मायाको आशा गर्दछौँ, अपेक्षा राख्दछौँ। मेरै हात बनेर खुल्छ गहना, तिम्रै प्रतिष्ठा छ यो। मेरै स्वेद मिसेर बन्छ गर त्यो, बन्छौ अज्ञानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? सानो जात भएर जन्मन गए, गल्ती भयो कुखमा। उम्दा रत्न थिए म देश घरको, छोटो भए लोकमा। यो सम्झन्छु अचम्म ज्यान चुको, चल्छ जवानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? शिल्पी हात सदैव चल्छ पसिना, चल्दैन पानी किन? म फेरि पनि कविताका हरफहरूबाट आदरणीय व्यक्तित्व दुर्गा श्रेष्ठ दिदीलाई हार्दिक सम्मान व्यक्त गर्दछु। धन्यवाद दिदी। त्यस पछाडि हामी अब मायाको चिनो प्रदान गर्ने क्रममा छौँ। हाम्रो आँगनमा आज पूर्व मन्त्री आदरणीय व्यक्तित्व दुर्गा श्रेष्ठजी हुनुहुन्छ, समाजसेवी छाया श्रेष्ठजी हुनुहुन्छ अनि केन्द्रीय सल्लाहकार सूर्यहरि मराठाजी हुनुहुन्छ। म तीनैजना व्यक्तित्वज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त काठमाडौँ जिल्ला संयोजक एवं आजका कार्यक्रमका अध्यक्ष अन्जिला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु अनि खादा उडाएर सम्मान गर्नको निमित्त कर्णाली प्रदेशका संयोजक विद्यार्थी मिन्सिनाज्यूलाई अनुरोध गर्दछु। अन्जिला श्रेष्ठज्यू, विद्यार्थी मिन्सिनाज्यू, आदरणीय व्यक्तित्व पूर्व मन्त्री दिज्यू दुर्गा अन्तिम चल्यो गला चल्यो मान्छे चलेन। तिम्रो घरमा मेरी छोरी भान्से चलेन। तिम्रो घरमा मेरी छोरी भान्से चलेन। किन सम्धिनी मान्छे चलेन? किन सम्धिजू भान्से चलेन? किन सम्धिनी मान्छे चलेन? हाम्रा चेलीहरूलाई कहिले न्याय हुन्छ? जातीय विभेद देख्दा न्याय आफै रुन्छ। दाइजो दिएको औठी चल्यो मान्छे चलेन। तिम्रो घरमा मेरी छोरी भान्से चलेन। तिम्रो घरमा मेरी छोरी भान्से चलेन। किन सम्धिनी मान्छे चलेन? किन
छोरीको लुगा चल्यो मान्छे चलेन तिम्रो घरमा मेरी छोरी भान्छे चलेन